अहिले मोदीले ओलीलाई प्रयोग गरेर नेपाललाई हिन्दू राज्य बनाउने र त्यो हिन्दू राज्य चलाउन सम्राट ल्याउने योजना छ। नेपालमा राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने मान्छेहरू होइन। कतिपय मान्छेले त दास प्रथा पनि जान हुन्न, सती प्रथा जान हुन्न भन्ने थियो त जमाना। कुनै बेला राजनीति व्यापारै हो नि त। भनेपछि किन बेचमा व्यापार हो, राजनीति व्यापार हो। तपाईँ माधव, झलनाथ, सुशील लगायत, शेरबहादुर लगायत धेरै मान्छे बालुवाटारमा पसेर निस्किए। त्यो ओलीले जस्तो राभासी त कसैले गरेन नि। त्यो रेकर्ड पनि ओलीले के गरे, बिट गरे, रेकर्डै तोडे। अब तपाईँ चाहिँ अब शेरबहादुर पछाडि लाग्छ नि, त्यो ओलीका चाहिँ पछाडि जुगुर्ने हो। हेर्नु होला, जो राष्ट्रपति भए ती सबले जनताको पक्षमा काम गरेर माथि गए हुन्। शेरबहादुर चाहिँ 5 पटक प्रधानमन्त्री भए, नेपाली जनताको काया पलट गरेर हो। एमसिसी पास गराउनको लागि अमेरिकाले टुप्पीदेखि पैतालासम्मको बल लगाएकै छ। नेपाली जनताले मागेको छ खोप। ओलीजीले भन्नुहुन्छ भोट हाल्ने, ओलीलाई 2/3 फेरि दिन पाऊँ भन्ने माग थियो कि हामीलाई खोप ल्याऊ। मैले पाइनँ खोप। नेपाललाई तपाईँ चाहिँ हिन्दू राज्य बनाउने, वीरेन्द्रलाई ज्ञानेन्द्रलाई हिन्दू सम्राट बनाउने केपी ओलीको माध्यमबाट यतातिर नै गइरहेको थियो। भण्डाफोर हुन्छ, विरोध हुन्छ। तपाईँ हामीले चाहिँ एमसिसी पारित गर्न दिएन। ती वादवादले के गरे त्यतिखेर? के छ तिनको इतिहास, रेकर्ड के छ? आफू नबदलिएकाले समाज बदल्छ, कार्यकर्ता नेता बदल्छन्। विदेशीहरूको चलखेल त हुन्छ त। नेपालमा राजनीति गर्ने भनेको सबै धेरैको लागि कमाउन हो। त्यो चाहिँ इटा भट्टीमा लगेर पोलेर चाहिँ त्यत्रो अपराध गरेको अफ्ताब आलमलाई तपाईँहरूले यति जाने छोड्नु पर्ने हो। यति आतुरी, चाहे माओवादी भन्नु, चाहे एमाले भन्नु, उनीहरू तपाईँ चाहिँ एउटा लेलिनवादी सङ्गठनात्मक सिद्धान्त पोलेर खाएको उहिले मदन भण्डारीका पालादेखि हो। हामीले तपाईँको चाहिँ नि अब एमाले फुटालिदिएर एमाले फुट्छ, राष्ट्रिय जनमोर्चाले फुटाएर काङ्ग्रेस फुट्छ। संसदीय व्यवस्थाभित्र चाहिँ मानिसहरू किनबेच हुने, पदको लागि मरिहत्ते गर्ने, पार्टी बदल्ने, मन्त्रीको सांसदको व्यापार त हुन्छ बाबा। यो त सङ्घीयता फाले राष्ट्रिय जनमोर्चाले नेपालीले फाल्छन्, न शेरबहादुरले फाल्छन्, न बाबुरामले फाल्छन्, न प्रचण्डले फाल्छन्। सङ्घीय ओलीले संसद विघटन गरेको, ओलीले 72 को संविधानलाई धुलिसात पारेको, आफ्नो पार्टी पनि चकनाचुर पारेकोमा थपरी बजाएर ओलीको स्तुति गाएर सर्वोच्चमा गएर तपाईँ चाहिँ घाँटी सुकिया भए पनि पानी नखाइ त्यहाँ वकालत गर्नुभएको थियो। शेरबहादुरलाई अहिले समर्थन गर्ने भनेको कमसेकम उनले प्रतिगमनका विरुद्धमा उभिए, त्यति मात्रै हो। त्यति हो। ओलीको साख अरूले बिगारिदिया हुन् कि ओली आफै तपाईँ चाहिँ अब साख खतम पारे हो। भारतीय साम्राज्यवादले नेपालमाथि गरेको थिचोमिचो, भौगोलिक आक्रमण, जनसाङ्ख्यिक आक्रमण, सांस्कृतिक आक्रमण, सबै प्रकारको थिचोमिचोका विरुद्धमा बोल्ने नेपालमा कोही छ? राष्ट्रिय जनमोर्चाभन्दा अर्को शक्ति भन्नु न। नेपालमा तपाईँ चाहिँ नि राजनीति संस्कार, राजनीतिक तपाईँ चाहिँ संस्कृति, त्यो चाहिँ अब राजनेतैमा त्यो छैन कि। म एभरेस्ट नेपालमा राजमका अध्यक्ष चित्रबहादुर केसीलाई स्वागत गर्छु। चित्रबहादुरजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। मैले भने नि 2052 सालमा मनमोहनलाई विस्थापित गरेर प्रधानमन्त्री भएका शेरबहादुर देउबा अविच्छिन्न 4 पटक प्रधानमन्त्री भइसकेका छन् र फेरि 5औं पटक उनी विश्वासको मत पाएर अनुमोदित भएका छन्। तपाईँहरूले के त्यस्तो भिजन देख्नुभयो शेरबहादुरसँग? के त्यस्तो करिस्मेटिक नेतृत्व देख्नुभयो र शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउन दत्तचित्त भएर लाग्नुभयो, प्रधानमन्त्री बनाउनु भयो र विश्वासको मत प्राप्त गर्दा पनि झन्डै 2/3 165 मत शेरबहादुरलाई दिएर अनुमोदन गर्नुभयो? के थियो शेरबहादुरमा त्यस्तो? मैले यहाँबाट सुरु गरेँ। शेरबहादुरलाई हामीले नचिनेको होइन, शेरबहादुरलाई हामीले नदेखेको पनि होइन, शेरबहादुरलाई नेपाली जनताले नबेहोरेको होइन। त्यसो हुनाले अब तपाईँले भन्नुभयो शेरबहादुरसँग त्यस्तो करिश्मा के थियो, त्यस्तो जादु चाहिँ के थियो देश बनाउने, र तपाईँहरूले रोज्नुभयो जुन भन्नुभयो नि। शेरबहादुरको आफ्नै मन थिएन प्रधानमन्त्री। शेरबहादुरले सुरुमै भनेका थिए 5 वर्ष ओलीजीलाई चाहिँ रजाइ गर्न दिने, हामी 5 वर्षपछि हो हामी चाहिँ प्रतिद्वन्दी गर्ने भनेर शेरबहादुर त ओइलाएरै बसेका थिए।
उनको आफ्नो विगतको इतिहास नजान्ने को छ। नेपाली जनताको तपाईँ चाहिँ नि जीवनमा आमूल परिवर्तन त यो अर्ध औपनिवेशिक अवस्थाको अन्त्य नभइकन, अर्ध सामन्ती अवस्थाको अन्त्य नभइकन, मुलुकलाई तपाईँ चाहिँ नि एउटा औद्योगिकरण नगरिकन, देश पूर्ण रूपले राजनीतिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले स्वतन्त्र नभइकन नेपाली जनताको जीवनमा आधारभूत परिवर्तन आउन सक्दैन भनेर त तपाईकै मिडियामा मैले बारम्बार भनेको छु। त्यसो हुनाले उसलाई शेरबहादुरलाई हामीले चाहिँ अहिले ल्याउनुको मतलब अड्को पड्को तेल अधुप हो। साँचो धुप त घिउ हो, मान्छेलाई राम्रो हुने होइन। तर घिउ नभएपछि त तेलको धुप पनि हाल्नु पर्यो, धुप हाल्ने त घिउको। त्यसो हुनाले शेरबहादुरले चाहिँ यो नेपाली समाज चाहिँ अब आमूल परिवर्तन गर्छन्। शेरबहादुरले नेपालको राष्ट्रियता, सार्वभौमता, अखण्डतालाई बचाउँछन्, यिनले सब पार लाउँछन् भनेर त हुँदै होइन। र शेरबहादुर आफैलाई पनि यसरी चाहिँ नि अब खड्गप्रसाद ओलीको असंवैधानिक, अलोकतान्त्रिक, अप्रजातान्त्रिक गतिविधिबाट शेरबहादुरलाई चाहिँ आफू सत्तामा जान्छु भन्ने नहुँदै पनि चिट्ठा पर्यो। भनेपछि चिट्ठा परेका शेरबहादुर जस्तो केपी ओलीले प्रष्ट भनेको छ नै बालुवाटार छोड्दाखेरि, म जनादेशले हटेको प्रधानमन्त्री होइन, परमादेशले हटेको प्रधानमन्त्री हुँ। एउटा जनादेश पाएर आएको प्रधानमन्त्री त यो हालतमा पुग्यो, यति आलोचित भयो, यति गैर संवैधानिक भयो, तपाईँहरूको भाषामा यो संविधान मिच्ने भयो, अप्रजातान्त्रिक भयो, स्वेच्छाचारी भयो भने केपी ओलीको भाषामा परमादेशले आएको प्रधानमन्त्रीको हालत र उसको क्रियाकलाप, उसको गतिविधि थेक्न सक्नु होला तपाईँले? के होला भोलि कल्पना गर्नु भएको छ? यसभन्दा पहिले त जनादेशबाटै शेरबहादुर आएको थिए। झन्डै 2/3 जनादेश दिएर त ओलीलाई नै ल्याएको थियौँ नि हामीले सत्तामा त। शेरबहादुरको त 74 मा चाहिँ राष्ट्रिय जनमोर्चालाई 5 ठाउँ चाहिँ मद्दत गर्ने काङ्ग्रेसका मतले हामीले जित्ने सम्भावना थियो। बागलुङ, प्युठान, अर्घाखाँची, टोटी, कञ्चनपुर यो त शेरबहादुरसितै छलफल गरेर तिमीले योभन्दा बढी ठाउँमा दिने भए पनि चोर भए नि, चण्डाल भए नि, म वाम पक्षमा जान्छु। म नेकपासित हाम्रो पार्टीको सहकारी हुन्छ। 4-5 ठाउँमा जित्ने राष्ट्रिय जनमोर्चाले काङ्ग्रेससँग गरे भए एउटा सिट लिएर चाहिँ त्यता हामी किन गयौँ? हाम्रो चाहिँ भरोसा कमसेकम यो गणतन्त्रलाई यिनीहरूले रक्षा गर्छन्, धर्मनिरपेक्षलाई रक्षा गर्छन्, काङ्ग्रेसले भन्दा देशको राष्ट्रियताको चाहिँ यिनले बढ्ता रक्षा गर्छन्। यिनीहरू कमसेकम चाहिँ नि अब जनताको तपाईँको चाहिँ समस्यामा बढी चाहिँ अब समाधान गर्छन् भनेर हामीले विश्वास गरेर त्यही चाहिँ नेकपासित सहकार्य गरेको त, उसैलाई चाहिँ समर्थन गरेको त, उसको पक्षमा वकालत गरेको त। काङ्ग्रेसले हान्ने मारमा उसले दिने जवाफ हामीले दिएको त, बुझ्नु भएन? जब उनले तपाईँको चाहिँ नि त्यो 72 को संविधानको मतलबै राखेनन्, संसदको मतलबै राखेनन्, आफ्नो पार्टीभित्रको तपाईँको चाहिँ नि जो एउटा जनवादी तरिकाको पार्टी सञ्चालन गर्ने त्यसको मतलबै राखेन। अर्काको पार्टीमा के गर्छन्, कसो गर्छन्, चियो चर्चो गर्ने होइन होला नि त तपाईँहरू? उनको पार्टीमा चियो चर्चो होइन नि, संविधान च्यातेर भएन, संसद विघटन गरेर भएन, आफ्नै पार्टी च्यात्दाखेरि के भयो उनलाई? त्यो देश चलाउनु त पार्टीले हो नि। एउटा अनुशासित पार्टीले मात्रै चाहिँ जनताका पीर, जनताका मर्का, राष्ट्रको समस्या उसले हल गर्छ नि। त्यसो भएको हुनाले उनले यो तपाईँको चाहिँ नि 3 वर्षको अवधिमा के गर्न बाँकी रह्यो? त्यसरी हो नि। अब उनलाई भोट दिएका मतदातामा निराश भएनन्, उनकै पार्टीका मान्छेमा निराश भएनन् उनीबाट। उनीसँग सहकार्य गर्ने चाहिँ राष्ट्रिय जनमोर्चा जस्तो उनको तपाईँको चाहिँ पक्ष पोषण गर्ने पार्टीले समेत उनलाई दिएको चाहिँ विश्वासको मत चाहिँ फिर्ता लिनु पर्यो र उनका विरुद्धमा तपाईँको चाहिँ काङ्ग्रेससँग सहकार्य गर्नको लागि त उनको करामत हो नि। तर तपाईँहरूको पनि अस्थिर चरित्र देखियो नि त, अलिकति अवसरवादी चरित्र देखियो नि। केपी ओलीले
के दिन्छु भनेको थिएर तपाईँहरू वाम गठबन्धनमा लाग्नुभयो, प्युठानबाट 1 सिट जित्नुभयो, मन्त्रीको अपेक्षा थियो रे तपाईँहरूले दुर्गा पौडेललाई मन्त्री बनाउने, आरोप है बाहिर। दुर्गा पौडेललाई मन्त्री बनाउन पटक पटक मन्त्री परिषद पुनर्गठन गर्दा, मन्त्रीमण्डल पुनर्गठन गर्दा पनि तपाईँको सांसद मन्त्रीमा पर्नु भएन। तपाईँलाई सभामुखको आशा थियो, के अरे उपसभामुखको आशा थियो, त्यो पनि तपाईँले पाउनु भएन। त्यसपछि केपी ओलीको विरुद्ध जेद्दो जिहाद छेडेर आज तपाईँहरू काङ्ग्रेसको पोल्टामा जानुभयो, फेरि त्यहाँ के आशा गर्नु भएको छ त्यो पाउन जानुभयो भनेर बाहिर आरोप छ क्या। यसलाई खण्डन गर्ने तपाईँलाई यो फोरम उपयुक्त पनि होला। वास्तवमा के थियो त्यो आरोप छ तपाईँहरूमा? अब लोकतन्त्रमा, प्रजातन्त्रमा कुरा जे पनि गर्न पाइने रहेछ, सीमा बाहिर गएर। ल भन्नुहोस्, जुन बेलामा ओलीले चाहिँ हाम्रो संविधान हामीले बनाएको बापत इन्डियाले नाकाबन्दी गर्यो, संविधान बनाउने बेलैमा चाहिँ नि इन्डियाको तपाईँको चाहिँ नि जिम्मेवार मान्छे आएर यहाँ छेक्यो। त्यति बेला तपाईँको चाहिँ नि ओलीले, प्रचण्डले लिएको अडानलाई हामीले चाहिँ नि राम्रो मान्यौँ, ठिक गर्यो। भारतीयहरूको नाका टिमुर लाउने काम भयो, ठिक छ भनेर त्यही गुणले संविधान बनाउँदाखेरिको चाहिँ अडान, संविधान हामीले जारी गरेपछि चाहिँ भारतीय तपाईँको चाहिँ शासकहरूले चाहिँ गरेको नाकाबन्दी, त्यसपछि गएर चीन मित्र राष्ट्रसित तपाईँको चाहिँ व्यापार तथा पारवान सम्झौता गरेको कुरा, यी कुराहरूले गर्दा र तपाईँको चाहिँ नि स्वयं मोदीकै निर्देशनमा 5 नम्बर प्रदेशलाई पहाडबाट अलग गर्ने बेला चाहिँ शेरबहादुर र प्रचण्ड मिलेर त्यो चाहिँ मोदीको एजेन्डा बोकेको बेला पनि चाहिँ नेकपा एमाले अडान ल्यायो नि, तर्काएको हो नि। त्यस कारणले हामीले नेपालमा तपाईँको चाहिँ नि पदको लागि राजनीतिबाट तपाईँको चाहिँ सम्पत्ति कमाउने कुराको विरोध गर्ने, राजनीतिलाई चाहिँ व्यवसाय नगराउने यदि नेपालमा कुनै पार्टी छ भने राष्ट्रिय जनमोर्चाको विकल्प कोही छ देख्नुभयो तपाईँले? ल भन्नुहोस्। त्यस हुनाले जुन बेलामा चाहिँ ओलीले राम्रो काम गरे, प्रचण्डले तपाईँको चाहिँ संविधान निर्माण गर्ने बेला चाहिँ राम्रो अडान लिए, कतिपय कमी कमजोरीका बावजुद उनी जातीय प्रदेश हिमायती थिए, त्यसको हामीले फन्डफोर गऱ्यौँ। त्यस कारणले जुन गिर्जासँग हाम्रो त्यत्रो जीवन मरणको सङ्घर्ष भयो, बौद्ध लागेपछि जीवन मरणकै सङ्घर्ष भयो। गिरिजा प्रसादले भन्दै गरे माले मसाले मण्डले एउटै हुनुभयो। एकजना मान्छे तपाईँको चाहिँ नि आर्थिक कारोबारको कारणले चाहिँ भिराड फँगालेर मऱ्यो चीन उमा चाहिँ प्युठानमा, 100 जना मसाला कार्यकर्तालाई चाहिँ ज्यान माराको मुद्दा लगाइदिएर चाहिँ धरपकड जेल परे हाम्रो साथीहरू। त्यति गरेको गिर्जासित पनि ज्ञानेन्द्रको चाहिँ प्रतिगमनको विरुद्धमा जब उनी ठिङ्ग उभिए हामी सहकारी गऱ्यौँ। त्यति बेला चाहिँ गिर्जासँग सहकारी गर्नुको अर्थ राष्ट्रिय जनमोर्चाले के पाम्ला भयो त होइन नि। त्यसो हुनाले सम्पूर्ण रूपले तर केपी ओलीसँग सहकार्य गर्दा जीवनको उत्तरार्धमा तपाईँ मन्त्री कहिले पनि यो बारेमा त धेरै कुरा भएको छ, तर दर्शकले किन सोध्दैन भनेर मलाई प्रश्न गर्छन् भनेर मैले यो सोधिहालेँ। तपाईँ यति लामो समय राजनीति गर्नुभयो, तपाईँको राजनीतिको उत्तरार्धमा आएर मन्त्रीमा बिग्नुभयो भनेर तपाईँमाथि आरोप लाग्यो। यो त तपाईँले धेरै ठाउँ खण्डन गरिसक्नु भएको छ, प्रसङ्ग आएको हुनाले मात्रै भने। तपाईँले त्यहाँनिर चाहिँ गहतको झोलमा तपाईँले धेरै उखान भन्नुहुन्छ, आज म भने है गहतको झोलमा जात फाल्नुभयो कि भनेर भन्छन् क्या धेरैले। होइन होइन, मैले चाहिँ भारतीय साम्राज्यवादले नेपालमाथि गरेको थिचोमिचो भौगोलिक आक्रमण, जनसाङ्ख्यिक आक्रमण, सांस्कृतिक आक्रमण, सबै प्रकारको थिचोमिचोका विरुद्धमा बोल्ने नेपालमा कोही छ राष्ट्रिय जनमोर्चाभन्दा अर्को शक्ति भन्नु न। त्यसो हुनाले भारतीय साम्राज्यवादले हाम्रो संविधान हामीले बनाए बापत नाकाबन्दी लगाइसकेपछि बाहिर बसेर मात्रै होइन, सरकारमा महत्त्वपूर्ण ठाउँमा बसेर पनि यसको चाहिँ नि विरोध गर्नु पर्यो, गुहार चाहियो, मद्दत चाहियो भनेर तत्कालीन तपाईँको चाहिँ नि एमाले अहिले पनि एमालेकै र तपाईँको चाहिँ नि माओवादी पनि उनीहरू दुइटैको तपाईँको चाहिँ नि एउटा अनुरोधमा सहयोग गर्न त्यहाँ गए हो।
उपप्रधानमन्त्री भइसकेपछि नि भारतीय साम्राज्यवादले तपाईँको चाहिँ नि जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र तपाईँको चाहिँ निर्धारण गर्ने जुन प्रस्ताव तपाईँको चाहिँ नि पास गरे प्रचण्ड ओली शेरबहादुर भएर उपप्रधानमन्त्रीले त्यहाँ त्यसको विरोधमा उभिएको देखिनु भएन। राष्ट्रिय जनमोर्चाको लागि पदमुखी कुरा होइन, सम्पत्तिमुखी कुरा होइन, मुख्य कुरा हो तपाईँको चाहिँ देशको स्वाभिमान, देशको राष्ट्रियता, नेपाललाई चाहिँ जोगाउने कुरा। त्यसो हुनाले गहताज होला, त्यहाँ गएर यसले भारतीय साम्राज्यवादको विरोध गर्छ, उपप्रधानमन्त्री भयो नि सङ्घीयताको धजिया उडाउँछ, यसले विरोध गर्छ, त्यहाँ गएपछि ओलीलाई मद्दत हुन्छ भन्ने हिसाबले एकातिर नेपालीको आँखा चिच्याउँदै हिँड्यो, अर्कातिर तपाईँको चाहिँ नि कतिपय अवसरवादीहरू उग्रवादीहरूले चाहिँ अब चाहिँ कुरा क्रान्तिकारी गर्ने काम केही गर्न नसक्नेहरूले एउटा चाहिँ डाहा ईर्ष्या हो। अहिले अस्ति पनि कुरा भयो, कतिपय मान्छेले भन्छन् नि नेपालमा राजनीति गर्ने भनेको सबै धेरैको लागि कमाउन हो होइन। राधाकृष्ण मैनालीले एउटा भेट्न भने हामी त फसिहाल्यौँ सत्तामा गएर, तपाईँ जस्तो जानुभयो त्यसै फर्कनु भयो, त्यस कारणले तपाईँले चाहिँ राजनीति कमाउनको लागि गर्नु आएन भन्ने कुरा हामीलाई थाहा छ भनेर राधाकृष्ण त जीवितै हुनु सोध्नु न, अरूलाई सोध्नुहोस्। तर त्यसो हुनाले तपाईँ चाहिँ त्यो सरकारमा जानुको अर्थ अरू पार्टीहरूले जे जति तपाईँ चाहिँ बदनाम भए चाहिँ सरकारमा बसेर सांसद भएर समितिमा बसेर राष्ट्रिय जनमोर्चा त्यस खालको गलत धन्दामा गलत काममा चुकेन, सत्तामा गएर तपाईँ चाहिँ भारतीय साम्राज्यवादको विरोध गर्ने अनि राष्ट्रघातीहरूको निर्मम भण्डाफोर गर्ने भएको हुनाले सत्तामा गएकोलाई चाहिँ गहताज होला। कहिले सत्तामा जान हुन्न भन्ने छ सिद्धान्तमा, त्यस्तो छ। कहिले जीवनभरि आँखा पाइन्छन् सत्तामा जान भन्न भन्ने उग्र तपाईँको चाहिँ सङ्कीर्णवादीहरूको। तर उनीहरूको कुरा के छ भने तपाईँ सङ्घीयता विरोधी नेता हो, सङ्घीयता नेपालको सङ्घीयता प्रणालीको विरोधी होइन, तपाईँ प्रणालीको होइन, त्यो तपाईँले बारम्बार भन्नुभएको छ। नेपालमा सङ्घीयताको विरोधी चित्रबहादुर केसी चित्रित हुनुहुन्थ्यो। तपाईँले सत्तामा जानुको उनीहरूको विरोध होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्ने संविधानमा टेकेर तपाईँ सत्तामा गएपछि तपाईँ कसरी नेपालको सङ्घीयता विरोधी हुनुभयो, उनीहरूको प्रश्न नम्बर 1। नम्बर 2, राज संस्थाको वकालत गर्ने कमल थापा पनि त्यही सरकारमा उप प्रधानमन्त्री छन्, चित्रबहादुर केसी पनि त्यही उप प्रधानमन्त्री हुनुहुन्छ, त्यो उनीहरूको आपत्तिको विषय भयो। र नम्बर 3, तपाईँहरू जसरी कहिलेको हुन त गिरिजासँग पनि गरे, गिरिजाले 100 जना मान्छे पक्राउ गर्यो, तपाईँहरूले पक्राउ गरे, माले मसाले मण्डलले भने उनीसँग पनि सहकार्य गरेको कुरा तपाईँले प्रष्टीकरण दिनुभयो। मैले भनिहालेँ नि, सङ्घीयता विरोधी हुने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको उप प्रधानमन्त्री हुने, कमल थापासँग उप प्रधानमन्त्री हुने, अनि त्यति मात्रै होइन भनेर अस्थिर चरित्र तपाईँहरूको अवसरवाद भन्छन् क्या, त्यो तपाईँहरू कम्युनिस्टको भाषामा भन्नुहुन्छ नि, कहिले यता कहिले उता पिँदै छैन क्या हो चित्रबहादुरहरूको भन्न थाले। यसमा चाहिँ के भन्नुहुन्छ? त्यो भाषा पनि तपाईँको चाहिँ जान अनजानमा अब देशभित्रका सामन्तहरू जो गुमेको सत्ता फिर्ता गर्न चाहन्छन्, त्यो आफ्नो हिजो गुमेको स्वर्ग फेरि फिर्ता लिने कुरामा त हामी अग्रपङ्क्तिमा छौँ, त्यसको विरोध गर्नेमा। अब त्यस खालका पूर्वाग्रहीहरूको तपाईँ कुरा हो, सर्वसाधारण जनतालाई तपाईँ उनीहरूले पारेको भ्रम हो। त्यस कारणले हामीले आफ्नो राष्ट्र र जनताप्रतिको निष्ठामा भन्नु न अब जिन्दगीभरि तपाईँको चाहिँ त्यो प्रश्न किन गरेनन् तपाईँलाई? जिन्दगीभरि तपाईँ चाहिँ राजतन्त्र र पञ्चायती व्यवस्थाका विरुद्धमा जिन्दगी चाहिँ गुजारेको मान्छेले काङ्ग्रेस एमालेहरू भएर राप्रपा भएर होइन उनीहरू भएर महाकाली सन्धिको चाहिँ सम्झौता गरेर नेपालको जलस्रोत चाहिँ भारतलाई एकलौटी बुझाएको विरुद्धमा यो फेरि कीर्तिनिधि विष्टको चाहिँ शासनको त्यत्रो विरोध गरेको, जेल नेल खाएको, भूमिगत भएको मान्छे त्यही कीर्तिनिधि विष्टसँग कार्यगत एकता गरेर महाकाली सन्धिको विरुद्धमा सडकमा किन के पाम्ला भनेर लागेको कीर्तिनिधि विष्टको साथ? त्यो पनि भन्न सक्थ्यो नि भन्नेले, त्यसो त भनेन। महाकाली सन्धि काङ्ग्रेस एमालेले पास गरेपछि, संसदबाट पास गरेर भारतलाई बुझाएपछि त अब जुन कीर्तिनिधि विष्टको पञ्चायती व्यवस्था, राजाको पञ्चायती व्यवस्था विरुद्धमा
जिन्दगीभरि लडेको जेलनेल खाएको अंश समेत पटक पटक रोक्का भएको त्यस्तो गर्ने चाहिँ पञ्चेहरूसित सहकार्य किन गर्यो यसले के मामला भएर गर्यो भन्नु पनि त सक्थ्यो होला होइन त्यसो उनीहरूले कुरा जसले जे गरे पनि हुन्छ सत्य कुरा यथार्थ कुरा के हो भनेर भन्दाखेरि त्यो कार्यगत एकता गर्ने भनेको जुन विषयमा कुरा मिल्छ त्यसमा चाहिँ सहकार्य गरेको कतिले नबुझेर चाहिँ गर्ने हल्ला हो। यो कार्यगत एकताको बारेमा त तपाईँको महामन्त्रीले नयाँ पत्रिकामा लेखेको लेख पनि हामीले पढ्यौँ, धेरै मान्छेले पढे। तपाईँले पनि यसअघि मलाई अन्तर्वार्तामा त्यो प्रष्टीकरण दिइसक्नु भएको छ। गाउँमा कसैको घरमा आग लागि भयो, काङ्ग्रेसको घरमा आग लागि भयो, अरू पार्टी नजाने, यदि अरू पार्टी गइहाले भने पनि त किन आइस भनेर काङ्ग्रेसले लखेड्न मिल्दैन, जनमोर्चाकोमा काङ्ग्रेस आए काङ्ग्रेस लखेड्न मिल्दैन भनेर तपाईँले प्रश्न भन्नुभएको छ। च्याङ्काई सेक र माओसेतुङको एलायन्सको पनि कुरा गर्नुभएको छ जापान विरुद्धको लडाइँमा। त्यसै गरी स्टालिन र साम्राज्यवादी शक्तिहरू एक भएर हिटलरसँग लडेको कुरा गर्नुभएको छ। यो प्रष्टीकरण तपाईँहरूले दिइसक्नु भएको छ, त्यो तथ्य पनि हो। कार्यगत एकताको नीति के हो? रणनैतिक मोर्चाको चाहिँ बेग्लै चरित्र हुन्छ, कार्यगत एकताको चाहिँ चरित्र बेग्लै हुन्छ। त्यस कारणले हामीले गरेको जो बेला बखतमा गरेको कार्यगत एकता हो, एकाथरी अवसरवादीहरूले तपाईँ चाहिँ नि बदनाम गर्न त्यो गर्छन्, कतिपय दुच्छरहरूले, कतिपय मान्छेहरूले भ्रममा तपाईँ चाहिँ नि अल्मलिएर गर्ने कुरा हो। त्यस कारण तपाईँ चाहिँ नि कार्यगत एकताको नीति के हो, रणनैतिक चाहिँ मोर्चाको नीति के हो भन्ने कुराहरू प्रष्ट छ। त्यसका चाहिँ त्यसबारे हामीले बुझाउनु। अब नि तपाईँको पार्टीले जे गरिरहेको छ इतिहासै भनिहाल्नु भने कहिलेदेखि के गर्दै कृतिनिधिसँगको कुरा, गिरिजासँगको कुरा, अब केपीसँगको कुरा हुँदाहुँदै शेरबहादुर प्रचण्डहरूसँग तपाईँको कार्यगत एकता र रणनीतिक मोर्चासम्मको कुरा गरिसक्यो। रणनैतिक मोर्चा हुँदैन उनीहरूसँग, हाम्रो कार्यगत एकता मात्र, त्यति मात्रै हो। जुन कुरा सहमत भयो त्यसै मात्रै हो। अब त्यसो भए पार्टीले जे गरिरहेछ ठिक गरिरहेछ भन्ने तपाईँहरूलाई लागिरहेछ, जे छौँ हामी ठिक छौँ भन्ने लाग्छ? बाहिर भन्छन् नि एउटा हात्ती लम्किँदैछ के गर्दैछ भन्छन् नि, अथवा काग कराउँदैछ पिना सुक्दैछ भन्छन्। अरूले जेसुकै भनुन्, राष्ट्रिय जनमोर्चाले अँगालेको नीति नियम जे छ त्यो ठिक छ भन्नेमा हुनुहुन्छ? काहीँ आत्मआलोचना गर्ने, आलोचित हुनुपर्ने अलिकति गल्ती गरिएछ भन्ने तपाईँलाई काहीँ लाग्दैन? एकदम ठिक छ। गल्ती हुन तपाईँको चाहिने जसलाई समर्थन गरेको, जसलाई चाहिँ सहयोग गरेको, उसले लटरपटर गर्ने बित्तिकै त उसलाई हामीले चाहिँ उसलाई दिएको समर्थन र उसका विरुद्धमा हामी आइहाल्यौँ नि। त्यसो भए तपाईँहरू यति राम्रो काम गर्नुभएको छ, तपाईँहरूले आफूलाई पनि ठिक गरेका छौँ भन्ने मान्नुहुन्छ, तर तपाईँको पार्टीको शक्ति छिन हुँदै गइरहेछ। अब बागलुङमा थियो, प्युठानमा थियो, अर्घखाँचीमा थियो, पश्चिमका अघि डोटीदेखि लिएर कञ्चनपुरसम्मका धेरै कुरा गर्नुभयो, धेरै ठाउँमा थियो। अब खुम्चिँदै बागलुङमा तपाईँ हुनुहुन्छ, प्युठानमा एकजना दुर्गा पौडेलले जित्नु भएको छ। यसरी किन खुम्चिनु पर्यो त तपाईँहरूको पार्टीलाई? यसो फैलिनु पर्थ्यो नि, ठुलो हुनु पर्थ्यो नि विचार सही ल्याएपछि त। हो, यसो हो नि, सही विचार चाहिँ बोक्न सक्ने जनताको क्षमताको विकास गराउन हामीले सकेनौँ। हाम्रो कमजोरी होला नि त। तपाईँले यिनै कुरा तपाईँ चाहिँ सती प्रथाको बेलामा, दास प्रथाको बेलामा सोझेको भए, त्यति बेलाको चाहिँ समाजमा परिवर्तन ल्याउने मान्छेलाई सोझेको भए, छाउपडी प्रथाको बारेमा त्यहाँ गएर सोध्नु भएको भए तपाईँले के जवाफ पाउनुहुन्थ्यो भने अब निश्चय पनि हाम्रा कमजोरी होलान्। जनतामा हाम्रो सिद्धान्त, हाम्रो नीति, हाम्रो साङ्गठनिक पद्धति हामीले बुझाउन नसकेको कारण हो। होइन, हामीले साम्राज्यवादको आशीर्वाद नलिने, साम्राज्यवादबाट चाहिँ मद्दत नलिने, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको बेचबिखन नगर्ने, सत्ता र शक्तिको लागि जुनसुकै अनैतिक काम गर्न पनि तयार हुने हाम्रो त्यो प्रवृत्ति चरित्र सुरुदेखि नै भएन। होइन, त्यस हुनाले हाम्रो राजनीति, हाम्रो साङ्गठनिक पद्धति, हाम्रो विचार हामीले जनतामा लान नसकेका कारणले पनि, हाम्रो नीति, हाम्रो विचार, हाम्रो तपाईँ आदर्श जनतालाई हामीले बुझाउन नसकेका कारणले पनि हामी संसदभित्र कमजोर होम्ला। तर तपाईँ चाहिँ यसो सरदर हेर्नुहोस्, हाम्रो विचारले अहिले पनि नेपाली जनतालाई कति प्रभाव पारेको छ भन्ने कुरा। कुनै पार्टीलाई नाप्ने मापदण्ड यो तपाईँ चाहिँ प्रतिक्रियावादी संसदभित्र कतिजना आएछन्
भन्ने कुराले होइन। त्यसो भए भाग नल्याउनुहोस् न त, चुनावमा भाग पनि ल्याउनुहुन्छ, एउटा सिटको लागि कार्यगत एकता पनि गर्नुहुन्छ। एकछिन आज जो कम्युनिस्ट भएर धेरै शक्तिशाली भएका छन् नि, अब एमालेतिर त म गएन, माओवादीतिरका प्रचण्डहरू हिजो तपाईँहरूसँगै थिए, तपाईँको महामन्त्रीलाई नेता मान्थे, आज पनि मोहन विक्रम सिंहको चेलो भनेर प्रचण्डले पत्र पत्रिकाले लेख्छन्। त्यो हो पनि फेरि ती सबै शक्ति एकै ठाउँमा हुनुहुन्थ्यो, तपाईँहरूलाई छोडेर गएका शक्तिहरू त्यहाँ पुगिसके, तपाईँहरू त झन्झन कमजोर हुँदै जानुभएको छ, झन्झन क्षयीकरणमा जानुभएको छ। यतातिर हो मेरो प्रश्न। होइन, राष्ट्र र जनताको अहितमा काम गरेर तपाईँ चाहिँ नि इतिहासमा धेरै मान्छे माथि माथि गए छन्। हिजोको नेपालको इतिहासमा जो माथि माथि गए, जो पटक प्रधानमन्त्री भए, जो राष्ट्रपति भए, ती सबले जनताको पक्षमा काम गरेर माथि गए हुन्। शेरबहादुर चाहिँ 5 पटक प्रधानमन्त्री भए, नेपाली जनताको काया पलट गरेर हो। यस्तो सिधा सादा कुरा पनि तपाईँलाई कति बुझाम म जनतालाई? त्यसो हुनाले सुन्नु न, प्रतिक्रियावादी संसदमा आउन त तपाईँ चाहिँ करोडौँ रुपियाँ गुल्छरा उडाउनुपर्छ, कैयौँ रागा भैँसी खसी पाठाको बलिदान गर्नुपर्छ। हेर्नु अहिले पनि नेपाली समाजले कुन पार्टीको विचार सही हो, कुन पार्टीको विचार गलत हो, कुन पार्टी राष्ट्रवादी हो, कुन पार्टी राष्ट्रघाती हो, त्यसको इतिहास, त्यसको व्यवहार छुट्याउने नेपाली जनमानसको त्यो विकास भएको छ अहिले पनि। मैले चाहिँ जनतालाई तर तपाईँप्रति मेरो प्रश्न है अहिले चाहिँ, अघि चाहिँ म जनताको स्तरबाट तपाईँलाई प्रश्न सोधिरहेको थिएँ। अब त्यो संसदलाई प्रतिक्रियावादी संसद भन्नुहुन्छ तपाईँ, पैसाको किनबेच हुन्छ, कयौँ पाठापाठी राँगा खसी बोकाको बलिदान पछि आएको भनेर भन्नुभयो, त्यो पनि सत्य हो। त्यस्तो ठाउँमा एउटा सांसद पाउनको लागि किन तपाईँहरूले कार्यगत एकता गरेर, मैले फेरि भने क्या गतको झोलमा किन जात फाल्नुपर्छ त भने, नआउनुहोस् न, बाहिरै बसेर काम गर्नुहोस्। होइन, संसदभित्र गएर चाहिँ जनतामाथि चाहिँ राष्ट्रघाती विधेयक ल्याउनेहरू, राष्ट्रघाती बजेट ल्याउनेहरू, आफ्नो स्वार्थ पूर्ति गर्नेहरूले बोल्ने भाषा हो यो तपाईँको। के किन आएको त बहिष्कार? कति आनन्द हुन्थ्यो बहिष्कार गर्दा। हामीले बहिष्कार पनि गरे हो त 48। त केही बाँकी राख्नु भएको छैन। हो त तपाईँ चाहिँ बहिष्कार गर्ने नीति पनि हुन्छ, भाग लिने नीति पनि हुन्छ। अहिलेको चाहिँ परिस्थितिमा तपाईँको चाहिँ नि बहिष्कार गरेपछि चाहिँ के हतियारबन्द सङ्घर्ष गर्नु पर्यो, त्यसको लागि तयार हुनु पर्यो, त्यस्तो शक्ति हुनु पर्यो। होइन भने तपाईँको चाहिँ नि संसदीय खेल, संसद तपाईँको चाहिँ नि यो चाहिँ खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो भन्ने कुरा त अहिले पनि नेपाली जनले देखाएको छ त। मन्त्रीहरूको व्यापार, सांसदको खरिद बिक्री यसपालि पनि भयो। अब देखिएन त कहाँ सन सिटी अपार्टमेन्ट नै दियो रे, कता हो? होइन, अघिल्ला दिन तपाईँको चाहिँ नि एकातिर, अर्को दिन अर्कोतिर त्यो 7 प्रदेशमा मन्त्रीहरूको व्यापार, सांसदहरूको व्यापार भएको देख्नु आयो नि त, खरिद बिक्री। तपाईँहरू पनि आफू पो बिक्री हुनु भएन त, जानिदो नजानिदो पाराले त्यही पसलमा तपाईँहरू पनि सहभागी हुनु? होइन, त्यो पसलमा छम र त केही मान्छे हाम्रा पनि तपाईँको चाहिँ धाउन आए, जो त्यो उसले त हावाले छो हाम्रा चाहिँ कता प्रदेश, गण्डकी प्रदेशको कुरा गर्नुभयो? हो, छो किनबेचै भयो त्यहाँ? होइन, किनबेचको कुरा होइन, जो संसदीय तपाईँको चाहिँ जो तपाईँ चाहिँ एउटा अवसरवादी जो प्रवृत्ति हो नि, त्यो प्रवृत्तिको शिकार त राष्ट्रिय जनमोर्चा पनि भयो। हेर्नु, यो संसदीय विकृति। अनि तपाईँहरूको नेता कार्यकर्ता त अनुशासनमा बाँधिएको भनेर भनिन्छ बाहिर, पार्टीको नीति नियम अन्तर्गतै चल्ने भनेर भनिन्छ बाहिर, होइन रहेछ नि? सबभन्दा बढी यदि पार्टीको सिद्धान्त, पार्टीको नीति र पार्टीको अनुशासन चाहिँ यदि छ नेपालमा कसैको भने राष्ट्रिय जनमोर्चाको बढी छ। देखियो त गण्डकीमा एकाध मान्छेले त्यस्तो हुने भन्ने कुरा त तपाईँ चाहिँ नि त्यो साधारण कुरा हो। तपाईँले 51 देखि हामी संसदमा छौँ, कतिजना सांसदहरू खरिद बिक्री भएको, कतिजना सांसदहरूले सुत्केरीको औषध ल्याएर खाएको तपाईँले देख्नु भएको छ? महिलाले खाने औषधि। त्यसो हुनाले हामी चाहिँ यो संसदीय विकृति विसङ्गतिको विरुद्धमा लड्दै पनि 4 नम्बर प्रदेशमा तपाईँ चाहिँ राष्ट्रिय जनमोर्चाबाट प्रदेशमा जितेर आएकाले तपाईँ चाहिँ नि कमजोरी देखाए। तर तपाईँले आरोप लाउनु भएको थियो किनबेच भयो भनेर सञ्चार माध्यमहरूमा। होइन, कृष्ण थापाले पैसा खाएका हुन्? होइन, पैसा खाएको मैले भनेको होइन, संसदीय प्रवृत्तिको कुरा गरेको मैले। अब चोरको खुट्टा झिक भन्दा कसैले आफ्नो खुट्टा थुत्यो, बेग्लै कुरा हो। संसदीय प्रवृत्ति, संसदीय व्यवस्थाभित्र चाहिँ मानिसहरू किनबेच हुने, पदको लागि मरिहत्ते गर्ने,
पार्टी बदल्ने मन्त्रीको सांसदको व्यापार त हुन्छ बाबा। यो त यसलाई त्यही रूपमा लिनुपर्छ भनेर मैले संसदीय प्रवृत्तिको कुरा गरेँ। हेर्नुहोस् अब नि अघि तपाईँले एउटा कुरा ठ्याक्क ल्याउनु भएको थियो, साम्राज्यवादी शक्तिहरूले यो कुरा गर्छन्, यो हस्तक्षेप गर्छन्, यो चाहिँ राष्ट्रिय जनमोर्चालाई स्वीकार्य छैन। अब है साम्राज्यवादी शक्ति भन्दा बित्तिकै हामी कि त अमेरिका बुझ्छौँ कि भारत बुझ्छौँ। विस्तारवादी भनेपछि तपाईँहरूले सिकाएको है हामीलाई, फेरि विस्तारवादी भनेपछि भारतीय विस्तारवाद, साम्राज्यवादी भनेपछि अमेरिकालाई बुझ्ने हाम्रो त्यो मानसिकता, माइन्ड मेकअप त्यो तपाईँहरूले नै बनाइदिनु भएको छ। अब अहिले भन्छन् क्या, अदालतको फैसलादेखि शेरबहादुर प्रधानमन्त्री हुँदासम्म यसपालि भारतले केही हस्तक्षेप गर्नै सकेन। जे हुनु थियो परैबाट भयो, पश्चिमा शक्ति, आकाशको शक्ति नै शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सहयोग गर्यो। यसपालि साम्राज्यवादी शक्तिको खेल हो। त्यसकारण हिजो विश्वासको मत पाउनुभन्दा अगाडिसम्म न मोदीले देउवालाई बधाई दिए, न सी जिनपिङले बधाई दिए। एकजना ती कर्मचारी स्तरका राजदूतहरूलाई पठाएर बधाई दिएर उनीहरूले झारा टारे भन्ने कुरा थियो। के साँच्चीकै अमेरिकाको आशीर्वाद, शेरबहादुर फेरि अमेरिकासँग जोडिएको कुरा त सबैले थाहै छ। अमेरिकाको आशीर्वादमा शेरबहादुर प्रधानमन्त्री भएका हुन् यसपटक र तपाईँहरूको गठबन्धनलाई अमेरिकाको आशीर्वाद छ। अब साम्राज्यवादी शक्ति भन्न मिल्यो? यसो हो, केही समय पहिलेसम्म तपाईँको चाहिँ नि भारतलाई विस्तारवादी भनेर हामीले भनेका थियौँ। भारत चाहिँ अहिले विस्तारवादी चाहिँ स्तरमा छैन। उसको विकास भएर ऊ साम्राज्यवादी चरण गइसक्यो। अहिले हामीले भारतलाई भारतीय साम्राज्यवाद भन्छौँ। चीनमा माओले 1949मा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नुभयो। समाजवादी बाटो हिँडिराखेको चीनमा पहिले पुँजीवाद भयो, अहिले खुदै चीन समेत साम्राज्यवादी चरण विकास भएको छ। त्यसो भए हामीले दुईटै छिमेकी देशहरू साम्राज्यवादी चाहिँ चीन पनि साम्राज्यवादी भयो भनेपछि चीन र अमेरिकाको अहिलेको विश्वमा चाहिँ बजार कब्जा गर्ने चाहिँ दौडधुप भइरहेको छ। त्यसो हुनाले त्यसो भन्दा चीनको आशीर्वाद पाइएन भनेर नेपालका कतिपय आफूलाई कम्युनिस्ट भन्ने क्रान्तिकारीहरू भन्न सक्दैनन्। बुझ्नु भएन? त्यस कारणले यद्यपि चीन चाहिँ साम्राज्यवादी भए पनि नेपालको सन्दर्भमा चीनको चाहिँ असाध्यै ठुलो महत्त्व छ। यदि हाम्रो उत्तरमा चीन नभएको भए भारतीय साम्राज्यवादले नेपाललाई तपाईँको चाहिँ सिक्किम बनाइसकन्थ्यो, गाभिसक्न्थ्यो। त्यस कारणले सैद्धान्तिक रूपमा तपाईँको चाहिँ चीनसित जुन सैद्धान्तिक कुरा हो, चीन पुँजीवादमा मात्रै होइन साम्राज्यवादी चरण परिवर्तन भइसकेको छ। हाम्रो पार्टीको 8औं महासंघले चीन अहिले चाहिँ पुँजीवादमा छैन है। यो संसारका बजार कब्जा गर्नेमा चाहिँ अमेरिकासँग उसको प्रतिस्पर्धा भइरहेको छ। अहिलेको लडाइँ विश्वको चाहिँ अन्तर सङ्घर्ष भनेको चीन र चाहिँ अमेरिकाको हो बजार कब्जा गर्ने कुरामा। तैपनि नेपालको सन्दर्भमा भारतीय साम्राज्यवादबाट नेपाललाई जति खतरा छ नि, भूगोलमाथिको आक्रमण, जनसाङ्ख्यिक आक्रमण, सांस्कृतिक आक्रमण, प्रत्येक कुरामा उसले थिचेका छिचै तपाईँको चाहिँ गरिरहेको छ। र उसले तपाईँको चाहिँ आफ्नो पक्षमा काम गर्ने कतिपय तपाईँको चाहिँ नि पार्टीहरू चाहिँ बनाएर व्यवस्थित रूपले नि ऊ चाहिँ आइरहेको छ। त्यसो हुनाले नेपालको सन्दर्भमा चाहिँ भारतीय साम्राज्यवाद गम्भीर खतरा छ। अनि अहिले यो सत्ता समीकरणमा भारतले पनि भूमिका निर्वाह गर्न पाएन। चीन त अब हस्तक्षेपकारी भूमिकामा खासै देखिएको अवस्था पनि छैन। अमेरिकाको सहयोगमा यो गठबन्धनले शेरबहादुरलाई प्रधानमन्त्री बनाए र अदालतको फैसलादेखि शेरबहादुर प्रधानमन्त्री हुँदासम्म अमेरिकाको दबाब र प्रभाव छ भन्नेहरू छन्। के लाग्छ तपाईँलाई? अब एमसिसी पास गराउनको लागि अमेरिकाले टुप्पीदेखि पैतालासम्मको बल लगाएकै छ। अहिले सरकार बनाउनेमा सुन्नु न, त्यसको लागि चाहिँ नि ओली पनि अमेरिकनहरूलाई एमसिसी पास गरिदिएर उनको आशीर्वाद पाउनेमा ओलीको पनि असाध्य दौडधुप थियो। ओलीका हातबाट त्यो भएन। 2 वर्ष पहिले कृष्णबहादुर महराले एमसिसी चाहिँ संसदमा टेबल गरिदिएन भनेर कृष्णबहादुर महरालाई 2टा हातले मरो हालेको तत्कालीन तपाईँ चाहिँ ओलीजीले अब कान्तिपुरमै तत्कालीन चाहिँ सभामुख कृष्णबहादुर महरालाई तपाईँ चाहिँ आलोचना गरेको, विरोध गरेको हामीले देखिरहेका छौँ।
त्यस कारणले नै यो देश अर्ध औपनिवेशिक देश हो। साम्राज्यवादीहरूको आशीर्वाद लिएर उनको सहयोगमा सत्तामा रजाइ गर्ने जुन देशमा पार्टीहरू भइरहन्छन् त्यो देशको मुक्ति हुन्न। हामीले राजनीति लडाइँ चाहिँ सकिएको छैन। शक्ति राष्ट्रहरूले यहाँ चाहिने आफ्ना एजेन्टबाट यो देशलाई तपाईँ चाहिँ कब्जा गर्ने, यो देशको प्राकृतिक साधन स्रोतमाथि कब्जा गर्ने, यहाँका चाहिँ जनतालाई भ्रम पार्ने सहायताको नाममा, आर्थिक सहायताको नाममा गरिरहेका छन्। त्यस हुनाले मुलुक अहिले पनि अर्ध औपनिवेशिक अवस्थामा छ, अर्ध सामन्ती अवस्थामा छ। यही कुरा युरोपका कतिपय देशहरूमा समस्या छैन। हामीलाई त अहिले पनि दलीय व्यवस्था अड्याउन गाह्रो छ। अहिले त्यही तपाईँ चाहिँ सीमित जनताको अधिकार भएका संसद पनि अड्याउन गाह्रो भइरहेको छ। त्यसो हुनाले अहिलेको खेलमा तपाईँ चाहिँ नि अब अमेरिकाको चाहना एमसिसी पास गराउनु हो। अब ओलीबाट चाहिँ नि एमसिसी पास नहुने कुरा चाहिँ अमेरिकाले हिसाब किताब गरेकै होला। भनेपछि तपाईँहरूको गठबन्धनले एमसिसी पास गर्ने भयो अब शेरबहादुर होइन, शेरबहादुर चाहिँ त्यसको लागि पहिलेदेखि तयार छन्। उनले त भनिरहेछन्, जानेका छौँ, हामीले बुझेका छौँ। त्यो जान्दै पनि त्यो ओलीले चाहिँ एमसिसीको पक्ष लिँदै पनि ओलीसँग सहकार्य गरे हो त। तपाईँलाई कार्यगत एकताको नीति तपाईँलाई चाहिँ मैले बुझाउन सकिनँ कि होइन? मैले यो त बुझिसकेँ। होइन, कार्यगत एकता भनेको कुरा त धेरै कुरा मिलेपछि गर्ने त होइन नि। जुन विषयमा कुरा मिल्छ त्यसैमा हो। होइन, अस्ति 5 दलकै बैठकमा म पनि थिएँ त, 2 घन्टा बसे हो त। मैले त उहाँहरूलाई भने नि त, तपाईँहरूले चाहिँ अब सरकारमा आउने तपाईँहरूले गन्ध पाउने बित्तिकै 9 करोड 65 लाख धरौटी विशेष अदालतले मागेको हो। विजय गसेदारलाई तपाईँहरूले चाहिँ छोड्न किन पर्यो? 10 लाख धरौटी बुझाएर 10 लाख। अनि त्यस्तै अब फौजदारी मुद्दा लाएर चाहिँ जिउनु मान्छेलाई त्यो चाहिँ इटा भट्टीमा लगेर पोलेर चाहिँ त्यत्रो अपराध गरेको अफ्ताब आलमलाई तपाईँहरूले यति जाने छोड्नु पर्ने हो? यति आतुरी भयो? उनको मोहनजोर नै भनेको छु। उत्तर के दिन्छन् त? होइन, उनीहरूका जवाब छ। उनीहरूले बोडियो भन्ने कुरा भने कैयौँ मान्छे काटेका, कैयौँ मान्छेलाई गोली झुन्डाएका निर्दोष मान्छे तिनै पनि त अहिले सत्तामा छन्। पार्टी कस्तोसँग कार्यगत एकता गर्नुभएछ त? हेर्नुहोस् त। होइन, त्यही पश्चाताप भएको छैन आज? पश्चाताप भएको छैन? होइन, जोसित सबै मिले त सँगै हुन्थ्यो नि एउटै पार्टीमा। किन बुझ्नुहुन्न तपाईँ? जम्मै कुरा मिले त। अब एमसिसीको तपाईँहरू विरोधी कि समर्थक? होइन, त्यति पनि जान्नु है तपाईँले। एमसिसी खारेज गर्नुपर्छ भन्नेमा त नेपालको चाहिँ जनता तपाईँको चाहिँ 95% छ। तपाईँहरू पनि त्यसैमा हो त। अनि शेरबहादुरले एमसिसी टेबल गर्दै भने तपाईँहरूको कार्यगत एकता टुट्छ? भण्डाफोर हुन्छ, विरोध हुन्छ। तपाईँ हामीले चाहिँ एमसिसी पारित गर्न दिँदैन। हामी मात्र एक्लै छैनौँ एमसिसीका विरुद्धमा। प्रचण्ड माधव नेपालहरूको के बुझ्नु भएको छ, मत के छ? होइन, अब उहाँहरूले अब चाहिँ एमसिसी टेबल गर्ने पास गरेर चाहिँ अमेरिकी आशीर्वादमा चाहिँ सत्तामा बसिरहन चाहनुहुन्छ कि एमसिसीलाई खारेज गरेर तपाईँ चाहिँ नि अब अमेरिकी साम्राज्यवादको योजना नेपालमा तपाईँ चाहिँ नि अब इन्डो पेसिफिक रणनीति अन्तर्गतको योजना कार्यान्वयन गर्ने कुरामा उहाँहरू कति तपाईँ चाहिँ नि सहभागी हुनुहुन्छ? त्यति बेला हुन्छ कुरा। थाहा पाउँदै के केपी ओली भन्दा त 4 कदम अगाडि छन् शेरबहादुर। केपीले त घुमाउरो भाषामा भन्थे, शेरबहादुर त सिधै एमसिसी पास गर्नुपर्छ भन्छन्। अनि थाहा पाउँदै तपाईँले बुझ्नु भएन। एमसिसी चाहिँ को प्रस्तावित गरेन महराले भनेर कान्तिपुरमा तपाईँ चाहिँ ओलीको लामो रोदन अन्तर्वार्ता देख्नु भएन तपाईँ? देखेँ। त्यस्तो हुँदा पनि हामीले कार्यगत एकता त गऱ्यौँ त ओलीजीसँग, नेकपासित गऱ्यौँ। भनेपछि शेरबहादुरले एमसिसी टेबल गरेपछि तपाईँहरूको कार्यगत एकता टुट्छ? होइन, त्यो त्यति बेलै हुन्छ। हाम्रो चाहिँ विरोध हुन्छ, भण्डाफोर हुन्छ। अब त्यस्तो देशै जाने बेला भयो भने त कार्यगत एकता। भनेपछि तपाईँले केपीको विरोध गर्नुभयो, केपीले संविधान च्यात्न थाले, व्यवस्था फाल्न थाले, संघीयता फाल्न थाले, धर्मनिरपेक्षता फाल्न थाले, हामी जोगाउनुपर्छ भनेर एक ठाउँमा आउनुभयो कार्यगत एकता। संघीयता फाल्न थाले भनेर होइन, संघीयता त क्याएर फाल्नु नि उनले। संघीयता फाले राष्ट्रिय जनमोर्चाले नेपालीले फाल्छन्, न शेरबहादुरले फाल्छन्, न बाबुरामले फाल्छन्, न प्रचण्डले फाल्छन् संघीयता। यिनीहरू सक्दैनन्। उनीहरूलाई शक्ति राष्ट्रले भिटो प्रयोग गरेर बोकाएका नि। त्यसो भए संघीयता बाहेकका कुरा केपी ओलीले फाल्न थाले भनेर तपाईँहरू कार्यगत एकता गर्नुभयो। अब शेरबहादुरले एमसिसीको पक्षमा बोल्छन्, पास गर्लान्, त्यति बेला तपाईँहरू आगो बाल्नुहुन्छ, विरोध गर्नुहुन्छ, ठिक छ। तर मान्छेहरू के भन्न थाले भने केपी ओलीको विरोध गरेर शेरबहादुरको कित्तामा जाँदा
तावामा छटपटाको माछो भुङ्रामा झर्या जस्तो अवस्थामा पुग्छन् चित्रबहादुरहरू भन्छन् क्या। केपीले तावामा तातो मान्नुभयो, केपीको तातो छटपटाउनु भयो, खस्ने त भुङ्रैमा रहेछ नि शेरबहादुर त झन् खतरा पो छन् भन्छन्। होइन त्यो भन्छन् उनीहरूले, अब त्यो भन्न त पाइयो नि त। उनीहरूले त्यसो भन्नेले के तातो पानी हात त अहिलेसम्म त्यसलाई होइन। ती बादवारहरूले के गरे त यो मुलुकलाई? पञ्चायती व्यवस्था विरोधी चाहिँ स्वयं तपाईँ चाहिँ गिर्जाको प्रतिगमनको विरुद्ध, शेरबहादुर ज्ञानेन्द्रको प्रतिगमनको विरुद्ध राष्ट्रिय जनमोर्चा जसरी मैदानमा आयो, जनताको बिचमा गयो, ती बादवारहरूले के गरे त्यतिखेर? के छ तिनको इतिहास, रेकर्ड के छ? कहीँ मिडियाको मौका पर्यो भनेर त्यो बगबग गर्नु। त्यसो भए नि अध्यक्षज्यू, तपाईँहरूको पनि समर्थन छ, निरन्तर समर्थन छ, कार्यगत एकता गर्नुभयो, केही दिन अगाडिको बैठकको पनि कुरा गर्नुभयो, अब सरकार निर्माण गर्ने कुरो पनि हुँदैछ, तपाईँहरूको प्रतिनिधित्व हुन्छ कि हुँदैन सरकारमा? हुँदैन, जानुहुन्न। मैले अस्तिकै 5 दलको बैठकमा भने तिमीहरूलाई हामीले समर्थन गर्छौँ, हामी सरकारमा जान्नौँ। 4 नम्बर प्रदेशमै चाहिँ हामीले 2टा मन्त्रालय दिइरहेको थियौँ, खुदै मुख्यमन्त्रीले मसँग घन्टौँ कुरा गरे। किन नजानु भयो? यहाँ किन नजानु हुने? केन्द्रमा एकजना सांसद त हुनुहुन्छ नि तपाईँहरूको। तपाईँ सरकारमा जान बित्तिकै त सरकारका चाहिँ राष्ट्रघाती जनघाती नीतिको तपाईँले समर्थन गरेर जानुपर्छ। अप्ठ्यारो छ नि, संसदमा बोल्न पाइएन फेरि। होइन, सरकारले ल्याएको तपाईँको चाहिँ जो नीति हुन्छ, जो कार्यक्रम हुन्छ, सरकारमा तपाईँ त्यहाँ फसिसकेपछि त अनि तपाईँले चाहिँ त्यो सरकारले ल्याएको नीतिको कार्यान्वयन गर्नुपर्छ, जानुपर्छ नि। त्यसो भएर चाहिँ नि हाम्रो अहिले चाहिँ पार्टीको सरकारमा जाने नीति छैन। नीति त छ, तर चाहिँ प्रसङ्ग छ, यो प्रसङ्ग यो होइन। ल ठिक छ। अब त्यो नाकाबन्दी गरेको बेला सरकारलाई समर्थन गर्न जाने कुरा त तपाईँको चाहिँ नि किन गयो भनेर भने जनताले भन्नुहुन्छ तपाईँले। त्यसो भएको हुनाले कि त तपाईँको चाहिँ सशस्त्र सङ्घर्षको चाहिँ नीति लिएर यी यस्ता खालका सुधार, यस्ता खालका कार्यगत, यस्ता खालका सहकार्यमा चाहिँ नलागेर तपाईँको चाहिँ सिधा सशस्त्र सङ्घर्षमा गएर आमूल परिवर्तनको बाटोमा लाग्नु पर्यो। होइन भने त अहिलेको यो शान्तिपूर्ण यस्तो स्थितिमा तपाईँ विभिन्न वैधानिक सङ्घ सङ्गठन, पार्लियामेन्ट, विभिन्न सङ्गठनहरूमा गएर जनताको बिचमा सम्पर्क बढाइरहने, आन्दोलनलाई तपाईँ चाहिँ सङ्गठित गरिरहन्छ, यो त कार्यनीति हो नि। अब नि तपाईँहरूप्रति जनताले त्यो बेला प्रशंसा गर्थे, तपाईँहरूको त्यो बेला ताली पड्काउँथे। ठिक छ, केपी ओलीको अराजक गतिविधिबाट जनता आक्रान्त थिए। केपी ओली र राष्ट्रपति विद्या भण्डारीले संविधानमाथि प्रहार गरेको कुरा जनताले टुलु हेरेर बस्न बाहेक अर्को कुनै विकल्प थिएन, कुनै उपाय थिएन। त्यो ठिक छ, ठिक गर्नुभएको छ। तर तपाईँहरूले जुन पात्रलाई प्रधानमन्त्रीमा अनुमोदन गर्नुभएको छ नि, एकचोटि 52 सालदेखि फर्क्यौँ, मेरो हजुरबाले त्यही शेरबहादुरलाई प्रधानमन्त्री भोग्नुभयो, मेरो बुवाले त्यही शेरबहादुरलाई प्रधानमन्त्री भोग्नुभयो, मैले त्यही शेरबहादुर प्रधानमन्त्री भोगेँ र मेरो छोराछोरीले पनि त्यही शेरबहादुर प्रधानमन्त्री भोग्छन् भने पुस्तौँदेखि एउटै मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्ने। र 2052 सालमा सांसद किनबेच, पजेरो काण्ड, सुरासुन्दरी काण्ड तपाईँ त्यहीँ बसेर जगजाहेर छ, देख्नु भएको छ। 58 सालमा सङ्कटकाल, यिनै प्रचण्ड बाबुरामहरूको टाउको 50 लाख मूल्य तोक्ने आज सँगै छन्, त्यहीँ छन्। र त्यति मात्रै होइन, त्यो प्रजातन्त्र 46 सालमा आएको प्रजातन्त्र किस्तीमा राखेर दरबारलाई बुझाउने, फेरि 61 सालमा प्रतिगमन सच्चियो भनेर जाने, अनि फेरि असक्षमको बिल्ला भेरेर राजाले हटाउने, 74 सालमा आउने, प्रधान न्यायाधीशमाथि महाअभियोग लाउँछु भन्ने, पुलिसका आइजिपीमा बडो राजनीतिक हस्तक्षेप गर्ने, केही बाँकी नराख्ने, राजदूतमा त्यस्तै काण्ड गर्ने, यस्ता शेरबहादुरलाई फेरि 78मा तपाईँहरूले दोहोऱ्याएर ठुलो गौरवको काम गऱ्यौँ, केपी ओली फाल्यौँ, शेरबहादुर ल्यायौँ र चौडा छाती गर्नुपर्ने अवस्था छ। र मैले भनेका अघिका कुराहरूलाई संक्षिप्त रूपमा तपाईँले सुनिसक्नुभयो त, यही हो त वास्तविकता। त्यो अर्को पड्को तेल अधुरो कस्तो सजिलो है। अहिले पनि तपाईँ चाहिँ शेरबहादुरको प्रधानमन्त्री हुने मन थिएन। तपाईँको उत्तर कति सजिलो हो? होइन होइन, सजिलो होइन। उनकै घर र बुढा नीलकण्ठ गएर संसदभित्रको प्रतिपक्षको नेता शेरबहादुर, 61 सिट उसैसँग। ल हेर्नुहोस् है, त्यसो भएको हुनाले ओलीले 72 सालको संविधान च्यातचुत, संसद पटक च्यातचुत। अब त्यो स्थितिमा तपाईँको चाहिँ नि त्यो शेरबहादुरलाई नचिनेर, शेरबहादुरको इतिहास थाहा नपाएर, नजानेर तपाईँहरूले गरे जस्तो कुरा त अन्जानमा गरेको कुरा होइन नि।
बुढा नीलकण्ठ गएर उसैलाई हुन्न भन्दा भन्दै पनि संसदभित्रको प्रतिपक्षीको नेता उही दलको 61 जना सांसद उनैसँग शेरबहादुरसँग ल भन्नुहोस् शेरबहादुर त ओलीसँग मिलजुल गरेर है ओलीलाई गाह्रो साउरो नपरोस् भनेर किनारा लाएरै बसेका थिए नि अर्को चुनावमा हो भनेर यो हो नि सुविधा पाएका थिए नि तपाईले बर्बादै बनाइदिनु भयो नि शेरबहादुरलाई अहिले समर्थन गर्ने भनेको कमसेकम उनले प्रतिगमनका विरुद्धमा उभिए त्यति मात्रै हो त्यति हो गुण त्यति गुण हो अड्को पड्को तेल अधु ल त्यो पनि माने तपाईँहरू गठबन्धनमा फेरि अहिले हामीले शेरबहादुरलाई चाहिँ प्रधानमन्त्रीमा समर्थन गरेर उनलाई चाहिँ प्रतिगमनका विरुद्धमा हिँडालेर उनले जे गर्छन् भोलि त्यो तपाईँ चाहिँ हामीले समर्थन गरेर आँखा चिन्डेर बस्छौँ र अब नि अरू जे भए पनि ठिकै छ तपाईँहरू त्यो 5 दलको गठबन्धनमा अरू 4 दल हुनुहुन्छ नि शेरबहादुर बाहेक काङ्ग्रेसका कतिपय शेरबहादुरकै हाराहारीका नेतासँग मैले कुरा गरेका थिएँ शेरबहादुरलाई फसाइयो कसरी फसाइयो भने 74 सालमा शेरबहादुरले जे गरे अहिलेसम्म जति विकृति गरे त्यसले गर्दाखेरि काङ्ग्रेस यो अवस्थामा पुग्यो 25-23 सिटमा झर्यो प्रत्यक्षमा शेरबहादुरकै कारण झर्यो अब प्रतिपक्षमा बसेपछि अलिकति काङ्ग्रेसप्रति जनताहरूको आशा पलाउँथ्यो कि केपी ओलीले गरेका भद्रगोल जति काम छन् ती सबै कामको फोहोरको डङ्गुर शेरबहादुरको काँधमा राखी केपी ओलीको शेरबहादुरको काँधमा बन्दुक राखेर केपी ओलीलाई प्रहार गरे यी गठबन्धनवालाहरूले अब आउने चुनावमा अलिकति रहेको काङ्ग्रेसको साग पनि सबै पखालेर फालिदिने भए शेरबहादुरलाई फसाए काङ्ग्रेस ध्वस्तै बनाइदिए भन्छन् क्या त्यस्तो गरे हो तपाईँहरूले काङ्ग्रेसकै मान्छेले जोड जुलुम नगरन्जरी शेरबहादुरले हाम्रो प्रस्ताव स्वीकार गरेका होइनन् यसपालि त्यो पनि त थाहा पाउनु होला तपाईँले काङ्ग्रेसभित्रकाले जसले मोरो हात हाल्दै थिए यो शेरबहादुर नालायक हो असक्षम हो पार्टी खाओ खतम पारो भन्दै हिँड्नेहरूले अब अरू दलहरूले प्रतिगमनका विरुद्धमा चाहिँ तिमी चाहिँ उभिन पर्यो तिमी प्रधानमन्त्रीको उम्मेदवार भइदिन पर्यो भनेर जबसम्म रामचन्द्रहरूले भनेनन् शशाङ्क कोइरालाले भनेनन् हामीले भयो त शेरबहादुरले माने होइन नि यसरी बुझ्नुपर्छ कुरा हेर्नुहोस् भने काङ्ग्रेसको साख अलिअलि बाँकी थियो त्यो पनि सक्दिनु भयो होइन हामीले सकेको होइन नि तपाईँलाई बुढो मैले बनाउन सक्छु तपाईँसँग छ त्यो गुण भइगुण त त्यसो हुनाले काङ्ग्रेस होस् अथवा अरू कुनै पार्टी होस् ओलीको साख अरूले बिगारिदिया हुन् कि ओली आफै तपाईँ चाहिँ अब साख खतम पारे हो त्यत्रो पपुलर मेजोरिटी झन्डै 2/3 मत पाएको ओलीको आज स्थिति के भयो त्यसो हुनाले राजनीतिको एउटा आदर्श एउटा नैतिकता एउटा इमान जमान अब त्यो चाहिँ सबै फालिसकेपछि त्यही कारणले ऊ पतन हुन्छ ओलीको पतन सुरु भयो अब त के हो त यहाँ भन्दा नि त्यत्रो मत पाएर प्रधानमन्त्री बनाएको मान्छेले 121 मत त उनको आफ्नै साथमा थियो अझ 83 मा झर्यो अझ 83 केही दिन पहिले विश्वासको मत लिँदाखेरि 93 थियो त्यही पनि नपाएर हिजो बडा मुस्किलले 83 भन्नु त त्यति ठुलो मत तपाईहरुले किनबेच गर्दिनु भयो नि त सत्ताको दुरुपयोग गरेर हैन सत्तामा ओली बस्नी अहिले त कहाँ ओली छन् हैन रातारात चाहिँ मान्छेहरुले तपाईँ चाहिँ अब मन्त्रीको यो बीचमा मन्त्रीको व्यापार कसले गर्यो सांसदको व्यापार कसले गर्यो दल सम्बन्धी तपाईँ चाहिँ नि अब ऊ चाहिँ पोहोर वैशाखदेखि के गर्न बाँकी रह्यो ओलीजीसँग भन्नु त पार्टी फुटाल्नको लागि अब चाहिँ संसदमा पनि 40% केन्द्रीय समितिमा 40% नभइकन पार्टी फुटाल्न हुन्न भनेर बन्ने ऐनमा पनि आफू मान्ने त्यो आफैले बनाउने अनि आफूलाई चाहियो भनेर अनि त्यो त म चाहिँ लकडाउन भएको बेलामा प्रधानमन्त्रीको निर्देशनमा अनि अर्को पार्टीका मान्छे अफोर्ड गरेर ल्याएर होटेल थुनेर ल भन्नुहोस् 50 को दशकमा जे गरेका थिए काङ्ग्रेस एमाले रापरपाले अब त्यो इतिहास दोहोऱ्याउने को हो अनि ओलीको यो हकीकत कसरी भयो हेर्नुहोस् त हिजो झन्डै उनी 121 मत एमालेकै थियो हो माओवादीको लगभग उनले छेदविच्छेद बनाइदिए 51-52 सिट 53 सिट थियो अनि उपेन्द्र यादव पनि त्यही थिए यो राष्ट्रिय जनता पार्टी भन्नेले पनि त्यही समर्थन गरेको थियो पछि जसपा भयो उनी 2/3 भन्दा बढी थिए
आज ओली 83 मा झर्दाखेरि यो कसको कारणले भयो ओलीको यो अवस्था? यस्तो के भयो भने सबभन्दा पहिलेको त नेपालमा तपाईँको चाहिँ नि राजनीति संस्कार, राजनीतिक तपाईँको चाहिँ संस्कृति त्यो चाहिँ अब राजनेतैमा त्यो छैन कि। जतिसुकै मत पाए पनि ती नेताहरूले आफूलाई बदल्न सकेका छैन। हेर्नुहोस्, त्यो आफू नबदलिएकाले समाज बदल्छ, कार्यकर्ता नेता बदल्छन्। त्यसो हुनाले ओलीको मात्रै कुरा होइन, 15 सालमा काङ्ग्रेसले 2/3 ल्याएको थियो त। यो विदेशी हस्तक्षेपले गर्दा नेपालमा स्थिर सरकार हुन दिँदैनन्। अहिले पनि अमेरिका र भारतको हस्तक्षेपका कारण नेपालमा कम्युनिस्ट आन्दोलन छेद विच्छेद भयो। यो कम्युनिस्ट आन्दोलन छेद विच्छेद पार्नमा प्रचण्ड ओलीहरू प्रयोग भए भन्छन्। अब कम्युनिस्टको ट्रेडमार्क बोकेर हिँडेको थिए, त्यो पनि सधैँको लागि सकियो, नेपालको कम्युनिस्ट आन्दोलनलाई ठुलो धक्का भयो भन्छन्। लाग्छ तपाईँलाई त्यस्तो? त्यो भन्छन्, त्यो चाहिँ कम्युनिस्ट सिद्धान्तका विरोधीहरूले यसकालका भट्टे सराप गर्छन्। कसैका गालीले गोरु मर्दैन। जबसम्म यो पृथ्वीमा लुट्ने र लुटिनेहरूको बिचमा चाहिँ अब यो लुटेराहरूको अन्त्य हुन्न, होइन? त्यो लुटेराहरूको त्यो अन्त्य नभएसम्म तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलन तपाईँको चाहिँ सकिन्न। यो के भएको त अहिले? कसको कारणले भएको त? ओलीले यस्तो दुःख पाए नि त अहिले त? होइन, त्योभन्दा पनि चाहिँ ओलीले जुन अवसर पाएका थिए नि, उनले त्यो अवसरको सदुपयोग गर्न सकेनन्। उनीसँग जुन एउटा संस्कार थियो, उनीसँग जुन संस्कृति थियो, त्यो कम्युनिस्ट आदर्श के हो, कम्युनिस्ट नैतिकता के हो, कम्युनिस्ट इमान के हो, उनीहरूले त सुरुमै चाहे माओवादी भन्नुहोस् चाहे एमाले भन्नुहोस्, उनीहरू तपाईँको चाहिँ एउटा लेलिनवादी सङ्गठनात्मक सिद्धान्त पोलेर खाएको उहिले मदन भण्डारीका पालादेखि हो। त्यसकारण यस्तो भयो होइन? जब कुनै पार्टी एउटा चाहिँ साङ्गठनिक पद्धति, कम्युनिस्टहरूको जुन क्रान्तिकारी एउटा चाहिँ साङ्गठनिक पद्धति हो, प्रणाली हो, त्यसलाई छोडेपछि त उनी अभिगत त यही त हो नि। अब नि तपाईँहरू फेरि कस्तो खेल्दिया त? माधव नेपाल नेकपा एमालेका नेता, 14 वर्ष महासचिव भएका, नेकपा मालेमा केपी ओली भन्दा अगाडिका संस्थापक। अब एउटै पार्टी छ, कस्तो खालको डेमोक्रेसी ल्याउनु भएछ, कस्तो खालको प्रजातन्त्र ल्याउनु भएछ? एउटै पार्टी एक थरी केही सांसद सत्तामा शेरबहादुरलाई भोट हाल्छन्, केही सांसद केपी ओलीलाई भोट हाल्छन्। तपाईँहरूले एमाले फुटाइदिनलाई यस्तोसम्म हरकत गर्नुभयो है, अलिकति अप्ठ्यारो लागेन तपाईँहरूलाई? होइन, एमाले त हामीले फुटाएर एमाले फुट्छ। एमाले भित्रका नेताहरूको जो चरित्र हो, अवसरवादी चरित्र हो, सिद्धान्तलाई भन्दा स्वार्थलाई, राजनीतिलाई भन्दा पदलाई, ल भन्नु न। एमाले काङ्ग्रेसका माओवादीका नेताहरू त नेपालमा चाहिँ सामन्तवादको अन्त्य भयो, देश अर्ध औपनिवेश अवस्था छैन भन्ने विश्लेषण छ नि उनीहरूको। नेपालमा चाहिँ अब अर्ध औपनिवेश अवस्था नभए त विदेशीहरूको यहाँ चलखेल छैन भन्ने अर्थ आयो हो। तपाईँले कुरा ल्याउनु भयो नि, विदेशीहरूको चलखेल त हुन्छ त। त्यो विदेशीहरूको चलखेललाई चाहिँ अन्त्य गर्नको लागि नै त्यहाँ अर्ध औपनिवेश अवस्थाको अन्त्य हुन्छ भने त्यहीँनिर जोडिएको छ कुरा। विदेशीहरूले त तपाईँलाई त्यति बेला खेलाउँछन् जति बेला तपाईँ खेल्नुहुन्छ। सत्ताको लागि, स्वार्थको लागि, सत्तामा गएर अकुत सम्पत्ति कमाउनको लागि, आफू बन्नको लागि, आफ्ना छोराछोरीलाई बनाउनको लागि जब विदेशी शक्तिहरूको तपाईँले खुट्टा समात्नुहुन्छ, गोडा समात्नुहुन्छ, लौ परमेश्वर मलाई सत्तामा लैजाऊ, लौ मलाई चुनाव जिताइदेऊ, लौ मेरो चाहना पुरा गरिदेऊ, मेरो महत्त्वाकांक्षा पुरा गरिदेऊ भनेर यहाँका मान्छेले भनेपछि न उनीहरू यहाँ चाहिँ सलबलाउने हुन्। तर एमालेको होइन, नत्र उनले तपाईँको चाहिँ एउटा जुन सिद्धान्त हो, नीति हो, देशको चाहिँ राष्ट्र र जनताप्रतिको एउटा भावना हो, कुर्बानीको भावना हो, त्याग तपस्याको भावना हो, राजनीतिक आदर्श हो, त्यो बोकेर हिँड्नेलाई पनि विचलन गराउन त उनीहरूले त कोसिस त गर्छ नि त। अनि कस्तो बनाइदिनु भयो हेर्नुहोस् त, एमाले सत्तापक्ष कि प्रतिपक्ष त? अहिले त एमाले त प्रतिपक्ष नै भयो। अनि मानव नेपालहरूको समूहले भोट हाल्यो, त्यो के हो? होइन, त्यो त संविधानमै व्यवस्था थियो। यो अहिलेसम्म 5-6वटा संविधान बने नि। संविधान बने, मन्त्रीहरूको व्यापार, सांसदहरूको व्यापार, दल बदल्ने, जति बेला पनि चाहिँ आफ्नो पार्टीभित्रको झगडा मिलाउन नसके संसद विघटन गरिदिने, बेमौसममा चाहिँ राष्ट्रलाई चुनावमा लगेर धकेल्ने, त्यसको ब्रेकर हो यो? हो। त्यसलाई चाहिँ त्यो विगतको तपाईँ चाहिँ
जो चाहिँ 60 वर्षको तपाईँको चाहिँ एउटा अनुभवबाट 72 को संविधान बनाउने बेलामा म पनि त संविधान सभामा छु त संविधान यो 72 को संविधान बनाउने बेलामा हाम्रो पार्टीले सबभन्दा विरोध गरेको तपाईँको चाहिँ नि जो सङ्घीय व्यवस्था चाहिँ संविधानमा राखियो त्यसको विरोध, अर्कोतिर तपाईँको चाहिँ सजिलै विदेशीहरूलाई नागरिकता दिने र भारतीय साम्राज्यवाद जनसङ्ख्या आक्रमणलाई पुरा गर्ने जुन उद्देश्य चाहिँ त्यहाँ राखिएको छ संविधानमा, ती दुईटा विषयमा हाम्रो घोर आपत्ति थियो र अहिले पनि छ। त्यसो भएको हुनाले हामीले तपाईँको चाहिँ नि अब एमाले फुटालिदिएर एमाले फुट्छ, राष्ट्रिय जनमोर्चाले फुटाएर काङ्ग्रेस फुट्छ, उनका स्वार्थले फुट्ने। तर नि तपाईँहरू प्रजातन्त्रको कुरा गर्नुहुन्छ, डेमोक्रेसीको कुरा गर्नुहुन्छ, बहुदलको कुरा गर्नुहुन्छ, बहुलवादको कुरा गर्नुहुन्छ, काम कुरो त निर्दलीयताको रहेछ। होइन है सुन्नु, 76/5 ले त निर्दलीय होइन परिकल्पना गरेन, खै त दल होइन दलको होइन। संविधानका सबै धारा 77(1), 77(2), 77(3) सबै धारामा एउटै मान्छे प्रधानमन्त्री हुँदै जाँदै उसले त्यही नगर दुर्दशा। विश्वको त्यो त एउटा उदाहरण रहेछ, त्यो त अनुपम उदाहरण, कसैले नदेखेको उदाहरण। एउटा संविधानका सबै धाराको चाहिँ प्रधानमन्त्री एउटै व्यक्ति भइरहने, अनि त्यो बनाउनलाई चाहिँ राष्ट्र प्रमुखले सजिलै सिफारिस गरिदिने। यस्तो दुर्दशा आज त आएर यस्तो भयो देखाए भनेपछि संविधान निर्माण गर्दाका बखत पटक पटक संसदलाई चाहिँ शिकार नबनाउने, त्यो ठिक धारा हो त्यो। त्यसैले त बच्यो त मुलुक अहिले। तर निर्दलीयता छ भन्छ, भन्ने भयो दलको हुइपै नलाग्ने भएपछि के को संसदीय व्यवस्था? एउटै पोइन्टमा गएर अहिले तपाईँको चाहिँ यो बेमौसममा नेपाली जनताले मागेको छ खोप। ओलीजीले भन्नुहुन्छ भोट हाल्ने चुनाव गए बैशाखा तपाईँको चाहिँ उनले त चुनावै घोषणा गरेका थिए नि। नेपाली जनताले चाहिँ भोट हाल्न पाऊँ, ओलीलाई 2/3 फेरि दिन पाऊँ भन्ने माग थियो कि हामीलाई खोप ल्याऊ। मैले पाइनँ खोप कति समयसम्म। अब के हुन्छ त एमालेको अवस्था? हिजो अचानक है शेरबहादुर देउबा प्रधानमन्त्री भएको आज 1 हप्ता भयो। यो बीचमा विश्वासको मत कहिले लिन्छन् थाहा थिएन, 1 महिनाको समय सीमा हुन्छ संविधान त पनि। तर कुनै काहीँ चर्चा परिचर्चा छैन, न सञ्चार माध्यमले थाहा पाए न कसैले थाहा पाए। एकाएक बिहानै 10 बजे विश्वासको मत दिने भनेर त्यो दर्ता गरियो नि। एमाले फुटाउनलाई गरिएको भनेर भीम आचार्यले भने, एमालेका भीम रावलले त अनैतिक राजनीतिज्ञ भनेर तपाईँहरूलाई आरोप लगाउनु भयो, यस्तो अनैतिक खेलमा बस्दैन भनेर संसदबाटै राजीनामा दिनुभयो। त्यो हो नि मान्छेको नैतिकता भनेको। हेर्नुहोस् त यसो अब ओलीले गरेको त चाहिँ प्रतिगमनको विरुद्धमा चाहिँ चिच्याउँदै हिँड्ने, ओलीलाई तपाईँ चाहिँ ठिक किनारा लाउने बेला तपाईँ चाहिँ त्यो भाग्न मिल्छ? भीमराव कोही भन्नुहोस्, मैले कसैको नाम लिन्न। त्यसो हुनाले ओलीले जे गरे पनि हाम्रो शिरपर छ भनेर यदि माधवले झलनाथले भनेको भए, भीमरावले भनेको भए, यो तपाईँको चाहिँ नि हाम्रो जुन यो सीमित बहुदलीय व्यवस्था छ नि, जुन अहिले केही यो छ, यो सिद्धिन्थ्यो। त्यसो हुनाले एमाले भित्रैबाट खास गरेर माधवजीले भीमरावजीले जुन चाहिँ ओलीको विरुद्धमा त्यहीँबाट जुन झन्डा उठाउनु हो, विरोधको झन्डा, त्यसले के चाहिँ मलाई अहिले पनि आशा के छ भने यो अहिलेको चाहिँ यो जुन एउटा गणतन्त्र, यो चाहिँ 72 को संविधानका कतिपय सकारात्मक पक्षहरूलाई चाहिँ जुन एउटा बचाउने कुरा छ, निर्णायक काम त तपाईँ चाहिँ नि एमाले भित्रैबाट भयो नि। तर माधव नेपालले तपाईँले नायकको रूपमा हेरिरहनु भएको छ संविधान जोगाउने। आफ्नै घरमा आगो झोसेर खरानीको व्यापार गर्ने खलनायक भनिरहेछन् माधव नेपाललाई। केपी ओलीले राष्ट्रिय गद्दार भनि होइन, नेपाललाई तपाईँ चाहिँ हिन्दू राज्य बनाउने, वीरेन्द्रलाई ज्ञानेन्द्रलाई हिन्दू सम्राट बनाउने केपी ओलीले कसैले केपी ओलीको माध्यमबाट यतातिर नै गइरहेको थियो बाटो त। तर मान्छेहरूले त त्यो राम्रो मानिरहेको थिए, नेपालमा राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने मान्छेहरू होइन। कतिपय मान्छेले त दास प्रथा पनि जान हुन्न, सती प्रथा जान हुन्न भन्ने थियो त जमाना। कुनै बेला राणाको शासन अच्छा थियो भनेर त परारसम्म भन्दै मान्छे अहिले भन्छन् त्यस्तो त। अहिले नि म देख्छु कि यो संसद पुनर्स्थापना भएर शेरबहादुर प्रधानमन्त्री भएर केपी ओली बाहिर जाँदा बरु केपी ओलीलाई दुःख छैन होला, राजावादीहरू अत्यन्तै दुःखी भएको छन्, ओठ तालु सुकिया छ, किन होला? मेरो उहाँहरूप्रति सहानुभूति छ। यो पानी नमिलायो होला माछा टिप्ने उहाँहरूको सपना चकनाचुर भयो। अहिले त उहाँहरू त कता हुनुहुन्छ, लाल्याक लुलुक पर्नुभयो त, चकनाचुर भयो। उहाँहरू बडो उफ्रनु भएको थियो,
ओलीको ओलीले संसद विघटन गरेको, ओलीले 72 को संविधानलाई धुलिसात पारेको, आफ्नो पार्टी पनि चकनाचुर पारेकोमा थपरी बजाएर ओलीको स्तुति गाएर सर्वोच्चमा गएर तपाईँको चाहिँ घाँटी सुकिया भए पनि पानी नखाइ त्यहाँ वकालत गर्नुभएको थियो। अहिलेलाई तपाईँको चाहिँ उहाँहरूको सपना अधुरो भयो। तर पार्टी एमालेलाई छेदविच्छेद पारिदिनु भयो क्या तपाईँहरूले? अब माधव र ओली कसरी मिलेर बस्छन्? हामीले पारेको होइन, एमाले जस्तो चाहिँ त्यस्तो चतुर मान्छेहरू छन् त्यहाँ। हिजै अचानक होइन, हामीले त अब सुन्नु न, हामीले त 77 साल पुस 5 गते ओलीले संसद विघटन गरेपछि हामीले चाहिँ समर्थन फिर्ता लिएपछि पनि अझै पनि हुन्छ भने ओलीलाई चाहिँ हटाएर एमाले र माओवादीसँगै बसेर वामकै हुनुपर्छ है। चोर भए पनि चन्डाल भए पनि यहाँ छन्, धर्मनिरपेक्ष पक्षमा छन्, धेरै थोरै राष्ट्रियता पक्षमा छन्। तपाईँले भने तिमीहरू अझै पनि मिलेर चाहिँ वामको सरकार बनाम है बनाम। तपाईँकै मिडियामा मैले कतिचोटि भने अब नि केही लागेन। म अन्तिमतिर छु, कुराकानी पनि लामो भयो, बडो मजा आउँछ क्या तपाईँसँग बस्दाखेरि र मलाई धेरै कुरा गर्न मन लाग्छ। अब नि केपी ओलीले त प्रष्ट भनिसके यो परमादेशले बनेको सरकार हो, म जनादेशले फेरि सरकार बनाएर आउँछु, मूल बाटोबाट आउँछु, झस्केलाबाट आउन्न भनेर केपी ओलीले भनिरहेछन्। तपाईँले देख्नु भएको छ नि, बालुवाटारबाट बालकोट जाँदासम्म केपी ओलीको त्यो र्याली पनि हेर्नु भएको छ तपाईँले। अब सरकारका लागि सहज छैनन् है दिन भनेर चेतावनी पनि दिएका छन्। बालकोटको बारदलीबाट माधव नेपालको ढोका बन्द पनि गरेका छन्। महेश बस्नेतहरूले युथ फोर्स बनाएर तालिम सुरु गरिसके। अब स्थिति के हुन्छ? केपी ओलीको त्यो जुलुसले के सन्देश दिन्छ, के सङ्केत गर्छ? यसभन्दा पहिले पनि तपाईँ हामीले नेपाली जनताले सत्ताबाट तपाईँको चाहिँ हटेको किन बसाललाई देखियो, एउटा बाकस र गिरिजालाई देखियो, त्यस्तै मनमोहनजीलाई पनि देखियो, माधव झलनाथ सुशील लगायत शेरबहादुर लगायत धेरै मान्छे बालुवाटारमा पसेर निस्किए। त्यो ओलीले जस्तो रावासी त कसैले गरेन नि। त्यो रेकर्ड पनि ओलीले के गरे, बिट गरे, रेकर्डै तोडे। यसभन्दा पहिलेका चाहिँ प्रधानमन्त्रीहरू सत्ताबाट बाहिर निस्कँदाखेरि उनीहरू तपाईँको चाहिँ नि स्वीकार गरेर खुर्क आफ्ना घर गएर बसे। त्यो रेकर्ड ओलीले चाहिँ अहिले तोडेर तपाईँको चाहिँ नि केही आफन्त मान्छेहरू राष्ट्रको ढुकुरीबाट पालिएका केही मान्छे जम्मा गरेर तर जनताको केही सिप नलाएर अब यहाँ बालुवाटारभित्र चाहिँ पार्टीको विरोधी प्रजातन्त्रको विरुद्धमा संसदको विरुद्धमा कुरा गरेर नभएर तपाईँको चाहिँ घरमा बालकोट गएर 12 दलिया समेत आफ्नो सक्कली स्वरूप यसबाट नि के देखियो भने ओलीजीको तपाईँको चाहिँ नि अब जुन चाहिँ सत्ता छोड्न परेको पीडा, यस्तो पीडा चाहिँ परे भमुनी हो भने त तपाईँको चाहिँ नि आफ्नो पार्टीलाई सम्हालेर लानु पर्थ्यो नि। आफू चाहिँ सत्तामा चाहिँ अयोग्य भएपछि त त्यो पार्टीभित्र कहेर लौ केटा गर, म पछाडि बस्छु भन्नु पर्थ्यो नि। त्यसमा योग्यता त अझ त्यो बालुवाटारबाट निस्कँदा पीडा पोखेको र जनताको अपार समर्थन पो भन्छन् त। जनताको अपार समर्थन केपी बा अब भन्दैनन्, अब भन्दैनन्। अब तपाईँको चाहिँ अब शेरबहादुर पछाडि लाग्छन्, त्यो ओलीका चाहिँ पछाडि जुर्नेहरू हेर्नु होला। अनि अब शेरबहादुर ओलीले छपक्क लाएर काम गरेर ढिलान्त सहज रूपमा ओलीको आचरण त तपाईँलाई थाहा छ। ओलीको अब के अवसान भएर ओली सकिया हुन्, समाप्त भए अझै ओली त छ नै भन्ने हाम्रो आशा के हो भने अब उहाँको पनि लामै इतिहास छ होइन। देशको राष्ट्रियताको बारेमा कहिले कहिले सौदाबाजी गरे पनि अब उहाँहरूले तपाईँको चाहिँ नि अब त्यसरी उत्तेजित भएर आफ्नै पार्टीका साथ तालिम सुरु गर्न थाल्नुभयो युथ फोर्सको नाममा। त्यो त तालिम त झापैमा भएको थियो नि 28-29 सालमा। त्यो के भयो झापाको तालिमले? त्यो प्रचण्ड बाबुरामहरूको तालिम र गतिविधिले के भयो, मुलुकले के पायो सबैलाई थाहा छ नि। त्यसो उनीहरूले ओली सामान्य प्रमुख प्रतिपक्षको नेताको हैसियतमा मात्रै बस्लान् कि अरू कुनै उदण्ड गर्लान् भन्ने तपाईँलाई लाग्दैन? जे गर्लान् तपाईँ हामीले हेरौँला नि त। फेरि फर्केर आउँछन् ओली प्रधानमन्त्री भएर लाग्छ होइन, त्यो त अधिकार त छ नि। होइन, त्यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? होइन, तँ आउँदा मोहीको पानी पाएनस्, कमरा हात त दही भने त यत्रो नेपाली जनताले यत्रो समर्थन गर्दा हामीले समर्थन गर्दा त यो अभिगत भयो। उहाँले धान्न सक्नु भएन। अब
अब उहाँलाई शुभकामना छ, धैर्य भएर पार्टी सम्हाल्नुहोस् होइन। नेपालको तपाईँको चाहिँ जो अस्तित्व हामी सबै भएर बचाउनु पर्ने कुराहरू छ, त्यति बढी उत्तेजित हुनुपर्ने केही कुरा थिएन। अब संसदीय राजनीतिमा त आउने जाने त भइरहन्छ। अब नि यो जनता समाजवादीको महन्त राजेन्द्र महतो पक्षको तटस्थताको कारण डेडलकको अवस्था भएको थियो। यो अवस्था आउनुमा उनीहरूको पनि हात छ। संसदभित्र गइसकेपछि, संसदभित्रका कुर्सीहरूमा बसिसकेपछि, आफ्नो आसनमा बसिसकेपछि एकाएक उनीहरूको मन किन बदल्यो होला? शेरबहादुरले भोट हाल्न तत्पर भयो होला, किन तम तयार भयो होला? यिनीहरू नै होइन नि हिजो यो डेडलकको अवस्था गर्ने? त्यो त तपाईँको चाहिँ नि उनीहरूलाई नै प्रश्न गर्नुपर्छ। तपाईँलाई के लाग्छ? होइन, त्यो उनीहरूको इतिहास त तपाईँले देख्नु भएको छ नि, राजनीति व्यापारै हो नि त। भनेपछि किन बेचमा व्यापार हो, राजनीति व्यापार हो तपाईँको। अनि यहीसँग म जोड्न खोजेँ कहाँनिर भने शेरबहादुर प्रधानमन्त्री भए, भारतका प्रधानमन्त्रीको बधाई तथा शुभकामना प्रधानमन्त्री भएको लगत्तै आउने प्रचलन थियो हामी कहाँ। हप्ता दिनसम्म पनि मोदीले बधाई दिएनन् भनेर सञ्चार माध्यमहरूमा ठुला ठुला समाचार बने। महन्त राजेन्द्रको समर्थन भएन, महन्त राजेन्द्रको पनि समर्थन भयो। शेरबहादुरले 165 पनि ल्याए, तत्काल मोदीले बधाई दिए। यसको कुनै सुरुमा मोदीलाई के भरोसा थियो भने ओलीलाई नै गोटी बनाएर नेपाललाई हिन्दू राज्य बनाउने, नेपाललाई हिन्दू सम्राट बनाउने। हिजो विश्वासको मत नपाउँदासम्म पनि उनको आशा थियो। त्यो थियो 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 त्यो आशा मर्यो। शेरबहादुरले मत पाउनन् नि भन्ने थियो होइन। अब ओलीलाई नै उपयोग गरेर चाहिँ भारतीय शासकहरूले जो चाहना खोजेका थिए होइन, त्यो तपाईँको चाहिँ नि अब यो मोदीभन्दा पहिलेका राम्रो कति पहिला चाहिँ मनमोहन सिंहका पालाका नेपालका तत्कालीन चाहिँ राजदूतहरू, श्याम शरणहरू, राकेश सुदहरूका उनीहरूका अन्तर्वार्ता, उनीहरूका लेखहरू हेर्नु त के छ उनीहरूको भनाइ। अहिले मोदीले ओलीलाई प्रयोग गरेर नेपाललाई हिन्दू राज्य बनाउने र त्यो हिन्दू राज्य चलाउन सम्राट ल्याउने योजना छ। यो गलत छ भनेर त आधी दर्जनभन्दा पहिले नेपालका ज्ञाताहरू, एडी मुनिहरू हेर्नुहोस् है, लगायतका पूर्व चाहिँ नेपालमा भारतीय राजदूतहरूले त स्पष्टै मोदीको यो योजना छ है, यसले नेपाल भारतको सम्बन्ध बिग्रन्छ, यो बढी हस्तक्षेप भयो, अब चाहिँ संसार अगाडि जान्छ पछाडि पर्छ। ए तपाईँहरूले भने हस्तक्षेप त्यही थियो, बाबुरामले भने अनिष्ट पनि त्यही थियो, आज थाहा भयो। त्यसो भए नै 4 जना प्रधानमन्त्रीले कि 5 जनाले? 5 जना प्रधानमन्त्रीले तपाईँको चाहिँ नि मोदीको चाहिँ चाहना के छ भन्ने कुरा थाहा पाएरै वक्तव्य निकाले त। भनेपछि अहिले केपी ओलीले हारेका हैनन्, मोदीले हारेका हुन्। देख्नमा त तपाईँको चाहिँ ओलीले नै हारे, तर मोदीको जे चाहना थियो नि त्यो चाहना चाहिँ नेपाली जनताले रोकिदिए। अब अन्तिममा हिजोको संसदको बैठकका केही महत्त्वपूर्ण भाषण, 2टा भाषणमा म केन्द्रित हुन्छु। प्रचण्डले आगोसँग खेल्दा, आगोसँग जिस्केदा, आगोलाई राम्रोसँग प्रयोग गर्न चाहने भने ऊर्जा दिन्छ, आगोसँग जिस्किँदा यही हुन्छ, भित्तामा पुग्ने अवस्था आयो। मेरो धेरै अपमान भएको थियो, मैले त भित्तामा पुर्याइदिन्छु, म त जनयुद्धको कमान्डर भएर आएको भनेर केही समय अगाडि बोलेको थिएँ। हिजो आगोको संज्ञा थिए। बाबुरामले एउटा भस्मासुरलाई त फाल्यौँ, अब हामी आफू सचेर अगाडि बढ्नुपर्छ भनिसकेपछि यी 2टाको भाषणले के सङ्केत गर्छ? के साँच्चीकै प्रचण्ड आगो थिए, केपीले जिस्किँदा यो भयो? प्रतिगमनलाई हराएको तपाईँको चाहिँ नि अब एउटा समय भयो र त्यस कारणले उहाँहरू बढी उत्तेजित हुनुभयो होला। प्रचण्डहरू अथवा बाबुरामहरू हेर्नु, त्यो चाहिँ एउटा अब नेपालमा चाहिँ नि अब ओली प्रवृत्ति हरायौँ भन्ने कुरा उहाँहरूलाई भयो होला। त्यस कारणले चाहिँ अब त्यस्ता कुरासित त म सहमत छैन। आगो होइनन् तर जे भए पनि तपाईँ चाहिँ प्रतिगमनलाई हराउने कुरामा बाबुराम, प्रचण्ड, शेरबहादुर पनि भन्नु न, उनीहरूको अहिले एउटा ऐतिहासिक महत्त्व छ। उनीहरूमा नि कैयौँ कमी कमजोरी छन्, गल्ती छन्, इतिहासमा हाम्रा पनि होलान्, तर अहिलेको चाहिँ प्रतिगमनलाई समयमै ठेगान लाउने कार्यमा उहाँहरूको चाहिँ महत्त्वपूर्ण भूमिका। अब आउने भावी दिन चाहिँ के देख्नुहुन्छ? शेरबहादुरका चुनौती चाहिँ के हुन सक्छन्? शेरबहादुरले ती कुरालाई सहज ढङ्गले गर्लान्, तपाईँहरूको पनि समर्थन होला, अथवा अरू कुनै दुष्चक्र एमसिसी आउला, अरू राष्ट्रघाती कदम होला, के देख्नुहुन्छ भावी? नेपाललाई जबसम्म हामीले यहाँ औद्योगिकरण गर्दैनौँ, नेपाल जब आफ्नो खुट्टा उभिन्न
र नेपालका राजनीति गर्ने समाजका अगुवाहरू महत्त्वपूर्ण ठाउँमा बस्नेहरूको जुन प्रवृत्ति चाहिँ हामीले बदल्न सकेका छैनौँ, उनीहरूको संस्कृति, उनीहरूको स्तर, तबसम्म नेपाल तपाईँको चाहिँ नि अब खतराकै तपाईँको चाहिँ नि उमा छ। भने सहज छैन आउने दिनहरूमा। आउने दिनहरूमा पनि सत्तामा बस्नेहरू, सरकारमा चाहिँ प्रशासनमा बस्नेहरू, उनीहरूलाई खेलाइरहने र नेपालका प्राकृतिक साधन स्रोतलाई दोहन गर्ने र तपाईँको चाहिँ नि नेपाललाई चाहिँ नि विकास हुन नदिने, आफ्नै अधीनमा राख्ने र आफ्नो थाई बजार बनाउने र नेपाललाई चाहिँ आफ्नो बाप बहिरी साध्ने अखडा बनाउने षड्यन्त्र साम्राज्यवादीहरूको चलिरहन्छ। त्यस हुनाले तपाईँ हामीले देशबाट चाहिँ अर्ध औपनिवेशिक अवस्था भनेको नि विदेशीहरूको चलखेल, हाम्रै खुट्टा उभिने, हाम्रो नीति हामी आफै निर्धारण गर्ने, त्यस खालको तपाईँको चाहिँ नि परिस्थिति तयार नहुन्जरी देशले अन्डर खाइरहन्छ, जनताले दुःख पाइरहन्छन्। अब देशमा औद्योगिकरण भएको छैन। यत्रो कृषि प्रधान देशमा कति दर्जन तपाईँको चाहिँ प्रधानमन्त्री भए सरकार भने अहिलेसम्म तपाईँको चाहिँ एउटा कृषि मल कारखाना छैन, पोहोर जेठा मगाएको मोल बङ्गलादेशबाट बल्ल अहिले आयो भनेपछि जबसम्म यो देशको चाहिँ आर्थिक अवस्था यस्तो रहन्छ तबसम्म तपाईँको चाहिँ नि बहुराष्ट्रिय कम्पनीहरूको यहाँ तपाईँको चाहिँ नि खेल भइरहन्छ हैन। अब तपाईँको चाहिँ यहाँ नेपाली जनतामाथि चाहिँ निर्मम शोषण र नेपालको तपाईँको चाहिँ यो प्राकृतिक शोषणमाथि बाह्य शक्तिहरूले तपाईँको चाहिँ नि शोषण गरिरहन्छ। त्यो शोषण गर्न र आफ्नो लुट यहाँ कायम गर्नको लागि यहाँको चाहिँ निर्णायक ठाउँमा बसेका मान्छेहरूलाई जुन खेलाउने प्रवृत्ति पद्धति छ, यसको अन्त्य नभएसम्म देशले तपाईँको चाहिँ नि काँचुली फेर्न सक्दैन। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो पार्टीका विचार मेरो पनि कुरा राख्ने अवसर दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद र साथसाथै श्रोताहरूलाई पनि कतिपय कुरा मेरा विचारहरू मन नपर्न सक्छ। यो अहिले चाहिँ आफ्नो विचार राख्ने कुरा हो र श्रोताहरूलाई पनि सुन्ने श्रोताहरूलाई पनि धेरै